बतियाई ना क्यों से? हेलो चेक। हेलो हेलो नमस्कार। रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफ लिएर आज यो श्रृङ्खलामा उपस्थित भइसकेको छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी एउटा विषयवस्तुमा रहेर सवाल जवाफ गर्छौँ। अतिथिहरूसँग त्यो सवाल जवाफसँग सम्बन्धित रहेर विविध आयामबाट हामीले सवाल जवाफ गर्ने गरेका छौँ। आज पनि यस्तै विषयवस्तु छ, तर आजको विशेष सवाल जवाफको श्रृङ्खला फरक रहनेछ। फरक यस अर्थमा कि हामी आज एउटा विशेष विषयवस्तुमा विभिन्न अतिथिहरूसँग सवाल जवाफ गर्नेछौँ। सवाल जवाफको श्रृङ्खला आज राति 8 बजेसम्म जारी रहनेछ। आज हामी असोज 1 गतेबाट विगत 5-6 महिनादेखि बन्द रहेको विद्यार्थीको सिकाइ जुन प्रक्रिया छ त्यो बन्द छ। त्यो बन्द रहेको सिकाइ प्रक्रियालाई वैकल्पिक माध्यमबाट सुरुवात गर्ने र वैकल्पिक माध्यमबाट नै गरिएको त्यो सिकाइको प्रक्रियालाई शैक्षिक सत्रमा गणना गर्ने भन्दै सरकारले विद्यार्थी सिकाइ निर्देशिका जारी गर्यो। सो निर्देशिकामा सरकारले विभिन्न 5 उपायहरू 5 विकल्पहरू सुझाएको छ।
इन्टरनेटको पहुँच भएका विद्यार्थीलाई सोही पहुँचको आधारमा सोही माध्यमबाट पढाउने, त्यसै गरी रेडियोबाट पहुँच हुनेलाई रेडियोको माध्यमबाट, टिभीको पहुँच हुनेलाई टिभीको माध्यमबाट र साथसाथै अफलाइन शैक्षिक सामग्रीहरूबाट यदि कुनै पनि माध्यममा पहुँच छैन भने अफलाइन सामग्रीहरू मार्फत पनि विद्यार्थीको सिकाइ प्रक्रियालाई निरन्तरता दिने निर्णय गरेको छ। र साथसाथै यो पनि भएन भने टोल टोलमा गएर गाउँ गाउँमा गएर विद्यार्थीहरूलाई शिक्षकहरूले पढाउने भन्ने निर्देशन सो निर्देशिकामा उल्लेख छ। अहिले सोही अनुसार निजी विद्यालयहरूले भने यी सबै विकल्प मध्ये अनलाइन विकल्प, अनलाइन इन्टरनेटबाट अनलाइन कक्षा सञ्चालन गरी सिकाइलाई निरन्तरता दिने विकल्प नै उत्तम ठानेर निजी विद्यालयहरूले आफ्ना विद्यालयहरूमा विद्यार्थीहरूका लागि अनलाइन कक्षाहरू सुरु गरेका छन्। यद्यपि केहीले त वैशाखबाट नै यो अनलाइन कक्षालाई निरन्तर जारी राखेका छन्। तर तथ्याङ्कले के देखाइरहेको छ भने युनिसेफले देखाएको तथ्याङ्कले भन्छ मात्र 15 देखि 20% विद्यार्थी मात्रै, देशभरका विद्यार्थी मात्रै अनलाइन कक्षामा समेटिएका छन्। बाँकी 80 देखि 85% विद्यार्थीहरू अझै पनि वैकल्पिक सिकाइको यो माध्यमबाट टाढै नै रहेका छन्। उनीहरूलाई त्यो सरकारले जारी गरेको वैकल्पिक शिक्षाका उपायहरूले छुन सकेको छैन। त्यसो त विभिन्न चुनौतीहरू यी वैकल्पिक सिकाइ अवलम्बन गरिरहँदा नभएका होइनन्, तथापि विद्यालयहरूको यो प्रयास जारी नै छ। र साथसाथै हिजै मात्र शिक्षा मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। कोभिडका कारण शिक्षा क्षेत्रमा देखेको समस्यालाई मध्यनजर गर्दै आकस्मिक कार्ययोजना ल्याइएको छ, जसमा चाहिँ पठन पाठन जुन अवरुद्ध भएको छ त्यो सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा त्यो कार्ययोजनामा छ। विद्यार्थी शिक्षक सम्पर्क प्रवर्धन जस्ता विधि अपनाएर सिकाइलाई सहजीकरण गर्ने भनेर भनिरहेको छ। र त्यसै अनुसार विभिन्न सरकारवालालाई कार्ययोजनामा त्यसै अनुसारको दायित्व दिइएको छ, कार्ययोजना ल्याइएको छ। र तर त्यो पनि त्यत्तिकै चुनौतीपूर्ण देखिएको छ। अघि मैले उल्लेख गरेँ निजी विद्यालयले त केही हदसम्म केही प्रतिशत विद्यार्थीहरूलाई अनलाइन कक्षामा समेटेर दिएका छन् सिकाइलाई निरन्तरता। तर सरकारी तथा सामुदायिक विद्यालयहरूमा भने अहिले सरकारले विद्यार्थी सिकाइ निर्देशिकामा पहुँचको आधारमा विद्यार्थीहरूलाई वर्गीकरण गर भनेको भएर विद्यालयहरू, सामुदायिक विद्यालयहरू, शिक्षकहरू, त्यहाँका कर्मचारीहरू अहिले तथ्याङ्क सङ्कलन मात्रै गरिरहेका छन्। तथ्याङ्क सङ्कलन गरेर कति विद्यार्थी कुन पहुँचमा पुग्न सक्छन्, कुन पहुँचको माध्यमबाट विद्यार्थी सिकाइमा जोडिन सक्छन् भन्ने तथ्याङ्क सङ्कलन भइरहेको छ। विभिन्न चुनौतीहरू छन्, जस्तो कि ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच छैन, टिभी को पहुँचमा पनि विद्यार्थीहरू छैनन्, रेडियोबाट पनि कमै विद्यार्थी पहुँचमा छन्, अथवा रेडियोबाट हुने सिकाइ प्रक्रिया त्यति प्रभावकारी हुन नसक्ने भन्ने तर्क पनि छ। अथवा समग्रमा भन्नुपर्दा वैकल्पिक सिकाइबाट जुन सिकाइ विद्यार्थीको निरन्तरता दिनुपर्ने कुरा सरकारले भनेको छ त्यसमा धेरै चुनौतीहरू रहेको सरकारवालाको भनाइ छ। कतिपय अवस्थामा त यस्तो पनि छ कि जुन वैकल्पिक शिक्षा सिकाइका लागि सहजीकरण गर्नुपर्ने जनशक्ति अथवा व्यक्तिको आवश्यकता पर्छ, त्यो नभएको अवस्थामा पनि सिकाइ उपलब्धिमूलक हुन सकेको छैन। र यस्तो अवस्थामा हाम्रो पर्सा जिल्लाको कुरा गर्ने हो भने आगामी असोज 15 गतेसम्मका लागि निषेधाज्ञा लागू गरिएको छ। तर निषेधाज्ञा नाम मात्रको निषेधाज्ञा देखिन्छ। हुनसक्छ प्रशासनले जनजीविकालाई अलिकति खुकुलो बनाउँदै लैजाने रणनीति लिएको होला। तर निषेधाज्ञा जारी गरिएको छ, जबकि निषेधाज्ञामा विद्यालय त्यसै गरी
त्यसै गरी सिनेमा हल लगायतका केही क्षेत्र मात्रै पूर्ण रूपले बन्द छन्। विद्यालयमा पनि विद्यार्थीहरूको आउजाउ जारी छ, अभिभावकको आउजाउ जारी नै छ, सिनेमा हल पूर्ण रूपमा बन्द छन्। र यसरी हेर्दाखेरि सिनारियो कस्तो देखिएको छ भने विद्यालय र सिनेमा हल मात्रै चाहिँ कोरोनाका केन्द्र हुन् जस्तो देखिएको छ। एकातर्फ वैकल्पिक सिकाइ प्रभावकारी हुन नसकिरहेको अवस्था र अर्कोतर्फ निषेध आज्ञामा विद्यालय र सिनेमा हल बाहेक सबै क्षेत्र सामान्यतर्फ उन्मुख भइरहेको अवस्थामा अब भौतिक रूपमै विद्यालय खोलेर शैक्षिक संस्था खोलेर सिकाइको प्रक्रिया किन सुरु नगर्ने त? बस आज हाम्रो बहस यसैमा केन्द्रित रहनेछ। हाम्रा अतिथिहरू आइसक्नु भएको छ। हुन त आज हामीसँग 8 जना अतिथि हुनुहुन्छ, यो बहसमा यो सवाल जवाफमा जोडिनुहुन्छ। म सबैभन्दा पहिला अहिले आइसक्नु भएका हाम्रा अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला हामीलाई हाम्रो निम्तालाई स्वीकारेर हामीसँग जोडिनु भएका अतिथि सञ्चारकर्मी, अभिभावक, विश्लेषक ओम प्रकाश खनाल जोडिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। ओम प्रकाश सर, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। मेरो प्राविधिक सहकर्मीलाई अनम्युट गरिदिनु हुन अनुरोध गर्छु। ओम प्रकाश सरको माइक म्युट नै रहेको छ ताकि हामीले यो सवाल जवाफको श्रृङ्खलालाई सुचारू गर्न सकौं। हजुर ओम प्रकाश सर। हजुर अशोकजी। हामीले अघि पृष्ठभूमिमा मैले कुराहरू राखेँ, तपाईँ सञ्चारकर्मी पनि र साथसाथै एक स्वयं अभिभावक पनि हुन्छ र विश्लेषणात्मक कोणहरूबाट पनि विभिन्न मुद्दाहरूलाई विश्लेषण गरिरहनु भएको हुन्छ सञ्चार माध्यम, तपाईँ आबद्ध सञ्चार माध्यमबाट। यो विद्यार्थी सिकाइ निर्देशिका जुन जारी गरेको छ र त्यसै अनुसार विद्यालयहरूमा सिकाइका प्रक्रियाहरू पनि सुरु भएका छन्, प्रभावकारी भएको पाउनु भएको छ कि छैन? कतिको प्रभावकारी हुन सक्छ, हुन सक्दैन, के विश्लेषण गर्नुहुन्छ? अब अशोकजी, अवस्था यस्तो छ कि अहिले भनेको कोभिडको कारणले समग्र दैनिकी नै सर्भाइभ गर्ने अवस्थामा छ। कसरी सर्भाइभ हुने, यो सङ्कटबाट कसरी अगाडि बढ्ने भन्ने मुख्य चुनौती छ। यो अवस्थामा शिक्षा क्षेत्र पनि यो समस्याबाट मुक्त छैन। तपाईले भने जस्तै अब अनलाइनबाट कक्षाहरू भइरहेका छन्। अब भन्दा र सुन्दाखेरि यो सहज जस्तो लागे पनि जति हामीले सोचेका छौँ, जति भनिएको छ त्यति सहज छ जस्तो मलाई लाग्दैन। यसका पनि समस्याहरू, पर्याप्त समस्याहरू देखिएको छ। जस्तो मैले केही स्कुलका मतलब सञ्चालकहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने समग्रमा 30-40% बालबालिका मात्रै हामीले सहभागी गराउन सकेका छौँ। अरू चाहिँ यो सिकाइ पद्धति अनलाइनबाट बाहिर नै छन्। कारण अब कतिका अभिभावकहरू रोजगारी गुमाएर गाउँतिर जानुभएको होला, कति गाउँमा अब इन्टरनेटको पहुँच नहोला, त्यहाँ इन्टरनेटको सुविधा नहोला, इन्टरनेट भए पनि बत्ती नहोला, कति बालबालिकाहरूलाई त्यो इन्टरनेट प्रयोग गर्ने आफ्नो क्षमता पनि नहोला, अभिभावकहरूको एउटा अहिलेको खस्किएको आर्थिक अवस्थाको कारणले गर्दाखेरि। यी सब कारणहरूले गर्दाखेरि अनलाइनबाट कक्षा सञ्चालन त्यति प्रभावकारी देखिएको छैन र यो सबैले भनेकै कुरा पनि हो। सरकार स्वयंले भनेको छ कि अब यस्तो अवस्थामा यो त तपाईसँग विभिन्न विद्यालयका सञ्चालकहरूको भएको कुराकानीलाई नै आधार मान्ने हो भने ती विद्यालयहरू पक्कै पनि महानगरमा छन्। महानगरमा त जम्मा 30 देखि 40% मात्रै विद्यार्थीको उपस्थिति अनलाइन कक्षामा छ। ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने त त्योभन्दा पनि तल नै होला विद्यार्थीको उपस्थिति प्रतिशत। बाँकी विद्यार्थीहरूलाई यो वैकल्पिक सिकाइले छुन सकेको छैन। अनि यस्तो अवस्थामा ती विद्यार्थीहरूलाई छोडेर शैक्षिक सत्र जुन चैतमै सक्ने गरी कार्ययोजना अथवा निर्देशन जुन सरकारले जारी गरेको छ त्यो उपयुक्त हुन्छ त?
पक्कै पनि यो चुनौतीपूर्ण छ। अब युनिसेफले के भनेको छ भने दक्षिण एसियाका 43 करोड बालबालिका अहिले विद्यालय जान पाएका छैनन् भनेर उसले एउटा रिपोर्ट निकालेको छ। अब नेपाल पनि दक्षिण एसियामै छ। अधिकांश ग्रामीण क्षेत्र, अब नगर त घोषणा गरेका छौँ हामीले, तर नगरको पूर्वाधार छैन, ग्रामीणै क्षेत्र बान्नुपर्छ। अब अघि हामीले भने जस्तै इन्टरनेटको पहुँच छैन, बिजुलीको पहुँच छैन, त्यसले गर्दाखेरि स्रोत साधनका कारणले पनि गर्न सकिएको छैन। यो जसरी चैतसम्ममा मैले फेरि एकजना सञ्चालकसँगै अघि मैले कुरा गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो कि वर्षमा जम्माजम्मी 180 दिन हामीले कक्षा सञ्चालन गर्नुपर्छ भन्ने एउटा मापदण्ड रहेछ। अब यो सार्वजनिक विधाहरू कटौती गरेर पनि त्यो गर्न सकिन्छ भन्ने चाहिँ छ, उहाँहरूको एउटा विश्वास म पाउँछु। तर अहिले पनि यो सङ्क्रमण अब कहिलेसम्म जाने हो, कहिलेदेखि विद्यालय खुल्ने हो भन्ने त निश्चित छैन। त्यस कारणले गर्दाखेरि यो अन्यलको अवस्था छ। यो कसरी गर्ने र सिकाइ पद्धतिलाई नै मतलब चेन्ज गर्नुपर्ने, परीक्षाको प्रणाली नै चेन्ज गर्नुपर्ने हो कि भन्ने पनि लाग्छ मलाई। हुन्छ ओम प्रकाश सर, अहिलेको यो वैकल्पिक सिकाइको प्रक्रियाका चुनौतीहरू केही हदसम्म हामीले सवाल जवाफमा समेट्यौँ। अब एकैछिनमा अर्का अतिथितर्फ लाग्न चाहन्छु। म यतिखेर स्वागत गर्न चाहन्छु एनपेप्सनका अध्यक्ष रामसुन्दर चौधरी सरलाई। कार्यक्रम सवाल जवाफमा स्वागत गर्न चाहन्छु। रामसुन्दर सर, सवाल जवाफमा यहाँलाई स्वागत छ। रामसुन्दर सर सुनिरहनु भएको छ? सरको आवाज आएको छैन, उहाँले अनम्युट गर्नुभएको छैन। सायद प्राविधिक सहकर्मीलाई म अनुरोध गरेँ मैले अनम्युट गरिदिन। हजुर रामसुन्दर सर, सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद सरलाई। सर, असोज 1 गतेबाट सरकारले वैकल्पिक विधि मार्फत सिकाइलाई निरन्तरता दिनु भन्यो। तपाईँ अनि तपाईँ आबद्ध विद्यालयहरूमा यो वैकल्पिक विधि मार्फत सिकाइ सुरु भइसकेको हो? एकदम यो भइसकेको हो सर, तर त्यसको उपलब्धि 0 छ सर। र अलिकति कुरा कुन अर्थमा 0? के चुनौतीहरू छन्? चुनौती तपाईको वास्तवमा के छ भने तपाईको धेरै समस्याहरू कहाँ जोडिएको छ भने जस्तै अब इन्टरनेटको प्रब्लम, त्यस्तै तपाईको अब डिभाइसको प्रब्लम हैन। यो सबै कारणले गर्दाखेरि तपाईको के छ भने हामी अब हुन त वैशाखदेखि नै हामी तपाईको कुनै न कुनै माध्यमबाट वैकल्पिक माध्यमबाट हामी क्लास चलाएको हो। र यता असोजबाट तपाईको 5 वटा जुन तपाईको माध्यम जुन तपाईको भन्नुभयो 5 माध्यमबाट, त्यो सबै कुराहरूमा प्रब्लम तपाईको देखिएको हो। र जसको कारणले गर्दाखेरि तपाईको के छ हैन, अहिलेको तथ्याङ्क के छ रामसुन्दर सर? जस्तो कि एनपेप्सनमा पनि धेरै विद्यालयहरू आबद्ध छन्। सबै विद्यालयहरूमा वैकल्पिक विधि मार्फत पढाइ सुरु भएको छ? छैन, सबैमा केही विद्यालयहरू गर्न सकेको छैन, केही विद्यालय गरिरहेछ। तर पनि त्यहाँ तपाईको बच्चाहरूको उपस्थिति 15 देखि 20% मात्र देखिएको छ। अनि सरकारले भनेका विभिन्न 5 उपायहरू छन्, 5 विकल्पहरू दिएको छ सरकारले। तपाईहरु खाली अनलाइनबाटै पढाइ गर्नुपर्नेमा किन केन्द्रित भइरहनु भएको छ? अब जस्तै यहाँ यस्तो छ, अब अनलाइनमा जस्तै अनलाइन भयो, त्यस्तै तपाईको के छ भने अफलाइन भयो। टिभी रेडियो लगायत एउटा गाउँ टोलमा गएर एउटा तपाईको के छ भने एउटा तपाईको जनप्रतिनिधिको अभाव कारणले गर्दाखेरि टोलमा गाउँमा गएर पनि तपाईको के छ भने जनप्रतिनिधिको अभावले त्यहाँ पनि तपाईको पहुँच पुग्न सकिराखेको छैन। र जहाँसम्म तपाईको अनलाइन नै एउटा तपाईको हामीले पनि पहिला देखेको थिए, अनलाइन नै एउटा तपाईको एउटा माध्यम हो जुन तपाईको हामी बच्चाहरूलाई गराउन सक्छु, केही तपाईको लाइनमा ल्याउन सक्छु। तर तपाईको त्यस्तो नभएको कारणले गर्दाखेरि अहिले समस्याग्रस्तै नै हो तपाईको। अब यसरी तपाईहरुले पढाइ त सुरु गर्नु भएको छ, यदि उपलब्धि मूलक नै हुँदैन भने किन निरन्तरता दिइरहनु भएको छ त फेरि? होइन, हामी तपाईको के छ भने तपाईको सम्बन्धित निकायमा अब तुरुन्तै हाम्रो आज सायद अतिथि मेयर साहब पनि हुनुहुन्छ क्यारे हैन। अब मेयर साहबसँग पनि हामी सहकार्य गरेको हो र उहाँ स्वयंले पनि भन्नुभएको छ कि वास्तवमा यो
तपाईँको जुन 5वटा जुन तपाईँको माध्यम जुन बनाउनु भएको छ, यो माध्यम तपाईँको उपलब्धिमूलक छैन। यसमा हामी पोजिटिभ छु, सहकार्य गर्नुहोस्। तपाईँको हामी फिजिकलै ट्रेडिसनै क्लासमा हामी जाउँ भनेर कुराहरू तपाईँको भइसकेको अवस्था छ र हाम्रो प्याप्सन र नेसनल प्याप्सनको पनि कुरा अब मिलिसकेको अवस्था छ। हामी भनेपछि एनपेप्सनको कुरा गर्ने हो भने मात्र केही विद्यालयमा अनलाइन विधि मार्फत कक्षा सञ्चालन भइरहेको छ, 15 देखि 20% उपस्थिति छ, बाँकी अझै विद्यालयले सुरु गर्न नसकेको अवस्था होइन त? अवस्था, हजुर हजुर त्यही अवस्था छ। हजुर, म तपाईसँग फेरि आउनेछु। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। हामीलाई फेसबुक लाइभबाट पनि तपाईँहरूले हेरिरहनु भएको छ। आज हामी शिक्षाको अबको बाटो के, वैकल्पिक सिकाइका चुनौती के हुन् र समाधान के हो, यसैमा केन्द्रित रहेका छौँ। र आजको यो विशेष सवाल जवाफलाई प्रायोजन गरेको छ क्यान प्रदेश नम्बर 2 ले र साथसाथै यसमा सहकार्य गरिदिएको छ डाइनामिक सफ्टवेयर प्राइभेट लिमिटेडले। हामी यो बहस निरन्तर जारी राख्नेछौँ। म अर्का एकजना अतिथिलाई यतिखेर स्वागत गर्छु र उहाँको पहिला धारणा लिन चाहन्छु। म स्वागत गर्दैछु हिसानका प्रदेश नम्बर 2 का अध्यक्ष मनिष सिंहलाई। मनिष सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। हजुर मनिष सर सुनिरहनु भएको छ? हजुर सुनिरहेको छ। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद हजुर, धन्यवाद। यहाँ आबद्ध अथवा यहाँ सञ्चालक रहेको एनआई इन्फोटेकले त सुरुदेखि नै कक्षा सञ्चालन गरिरहेको छ होइन? निरन्तर जारी छ कि के चुनौतीहरू छन्? के छ सर स्थिति अहिले? चुनौती धेरै नै छ, तर अहिलेको समयमा वैकल्पिक उसमा लागिएन भने शिक्षा क्षेत्रबाट चाहिँ नि टाढी नै पर्छ जस्तो छ। अहिलेसम्मको तथ्याङ्क हेर्नुहुन्छ भने 1.6 बिलियन स्टुडेन्ट्स है, विश्वभरिमा 1.6 बिलियन स्टुडेन्ट्सहरू आउट अफ स्कुल छन् र यसमध्येमा म्याक्सिमम मान्छेहरूको तपाईँलाई अहिले एउटा WHO युनेस्को उनीहरूले जुन एउटा तपाईँलाई प्रतिवेदन पेश गरेको छ, सायद यसमध्येमा 30 देखि 40% विद्यार्थी कहिले पनि सायद अब फर्केर स्कुलमा जान सक्दैनन् होला। त्यस्तो ठाउँहरूबाट बिलोङ गरिरहेको छन् भनेपछि च्यालेन्जेस धेरै छ, त्यस्तो किसिमको स्थितिहरू छ। तर हामीले अब अहिले सोच्नुपर्ने के छ भनेपछि जस्तो तपाईँले सोधिरहनु भएको थियो कि जम्मा 30% 40%मा पहुँच छ भने गराउने कि नगराउने। मेरो त उल्टो क्वेसन के छ भनेपछि त्यो 30-40%लाई पनि पढाउने कि नपढाउने, कि उसलाई पनि नपढाएर उसलाई पनि छोडिदिने भनेर। अनि 30-40%लाई मात्रै पढाएर एक शैक्षिक सत्रको जुन पाठ्यभार हुन्छ त्यो पुरा गरेर मूल्याङ्कन गर्न अथवा सर्टिफिकेसनमा जान सकिन्छ त? फेरि सकिन्छ हजुर, किनभने योभन्दा पहिला पनि तपाईँलाई इबोला भएको बेलामा 9 महिनासम्म कक्षा सञ्चालन नभएको स्थितिहरू देखिएको छ। 9 महिनासम्म तपाईँलाई अफ्रिकामा चलेको थिएन, तर बाँकी 3 महिनामा गभर्मेन्टको प्रयासले र स्कुल कलेजहरूको प्रयासले तपाईँलाई त्यो सेसनलाई कम्प्लिट गरेको रेकर्ड्सहरू छ। के हाम्रो गभर्मेन्टले त्यो विल पावर देखाएको छ? के हाम्रो गभर्मेन्टले त्यस्तै किसिमको प्लानिङहरू लिएर आएर शिक्षा क्षेत्रलाई प्रायोरिटीमा राखेको छ र? मैले त त्यस्तो केही पनि देखेको छैन। त्यसकारणले सञ्चालकहरूले मात्रै चाहेर पक्कै पनि हुँदैन, यसमा गभर्मेन्टको एकदमै तपाईँलाई निर्णायक भूमिका चाहिँ पक्कै उहाँहरूको चाहिन्छ। त्यो भएन भने गर्न सकिँदैन। अब अहिलेको करेन्ट अवस्थाकै सरले भने जस्तै अथवा हामीले चर्चा गरे जस्तै ती 50-60% विद्यार्थीको त भविष्य यदि सरकारले अथवा हामीले तिनीहरूलाई समेट्न सकेनौँ भने त तिनीहरूको भविष्य त बर्बाद भयो नि। हजुर त्यस्तो छैन, यो गरिदिने कसले? शिक्षा जेन्युनली तपाईँलाई चाहिँ नि गभर्मेन्टको प्रायोरिटीमा हुनुपर्छ र गभर्मेन्टले जुन गाइडलाइनहरू दिनुभएको थियो कि आफ्नो विद्यार्थीहरू कहाँ छन्, कसरी छन्, कुन माध्यमले पहुँच हुन सक्छ भनेर हामीले कति पर्सेन्ट त्यो एनालाइसिस गर्यौँ? त्यो गरिएकै छैन। यदि तपाईँले मेरो बारेमा सोध्नुहुन्छ, नेसनल इन्फोटेकको बारेमा सोध्नुहुन्छ भने हामीले एक जनालाई फोन गरेको छौँ। एक जनालाई फोन गरेर तपाईँसँग उपलब्ध छ कि छैन, कसरी गर्न सक्नुहुन्छ, कुन माध्यमबाट गर्न सक्नुहुन्छ, क्लास छुट्यो भने कसरी गर्ने, हामीले त त्यो सबै गरिरहेको छौँ। तैपनि हो 15%, 20%, 25%सम्म हामी कहाँ पनि, हामी टेक्नोलोजीमा सबै कुरा गर्दाखेरि पनि 20%, 25% हामी कहाँ छैन। तर प्रयास गरियो भने मलाई लाग्छ जुन 20-25%लाई पनि हामीले अहिलेसम्म पहुँच गर्न सकेको छैनौँ। हामीले खालि कन्ट्याक्ट मात्रै इस्टाब्लिस गर्न सक्यौँ भने उहाँहरूलाई पनि हामीले ल्याउन सक्छौँ जस्तो भन्ने मलाई त लाग्छ।
यहाँ त सर खालि एउटा वीरगञ्जको कुरो, खालि पर्सा जिल्लाको कुरो अथवा खालि एउटा शैक्षिक संस्थाको कुरो त भएन। शैक्षिक सत्रलाई यदि समयमै सक्ने हो यो महामारीका बीच भने पनि, र शैक्षिक सत्रमा एकजना विद्यार्थीले जुन विषयवस्तु पढ्नुपर्छ, जुन पाठ्यभार उसले सक्नुपर्छ, त्यसलाई सक्ने हो भने त एउटा जिल्ला, एउटा नगर, एउटा शैक्षिक संस्था केन्द्रित भएर त अघि बढेर त सकाउन सकिँदैन नि फेरि। हजुर, सकिँदैन, बिल्कुलै सकिँदैन, र यसको लागि गभर्नमेन्टको प्रयास चाहियो। गभर्नमेन्टले त भनिदियो, 5 वटा विकल्प दियो, त्यो विकल्प अनुसार पढाउनुहोस्, त्यसलाई शैक्षिक सत्रमा गणना गर्न सकिन्छ भनिदिसकेको छ। अब अरू के गर्नुहोस् गभर्नमेन्टले? एकदम सही हो। त त्यो डेटा निकाल्नुहोस् न तपाईँ कि कति पर्सेन्टसम्म हामीले त्यो पहुँच पुर्याउन सक्यौँ। ठिक छ, रेडियोको माध्यम ल्याउँ, टिभीको माध्यम ल्याउँ, अनलाइनको माध्यम ल्याउँ, र शिक्षकहरू जुन घर दैलोमै पुग्ने कार्यक्रम छ, आफ्नो विद्यार्थीलाई हामीले गर्न प्रयास गरौँ न। हरेक संस्थाले यदि आफ्नो विद्यार्थीसम्म पहुँच गर्न सक्यो भने कसरी गर्न सकिँदैन? ठिक छ, यति हुँदाहुँदै पनि केही पर्सेन्ट छुट्ला। त्यो छुटेको विद्यार्थीको लागि सरकारले प्रयास गरोस् न त। त्यसो भए हामीलाई जिम्मा दिनुहोस् न। म प्राइभेट हुँदाहुँदै पनि मलाई एउटा सरकारी कलेजको +2 को जिम्मा दिनुहोस्। आज सबैजनाले मिलेर एउटा सरकारी स्कुललाई चाहिँ +2 लाई पुरा निशुल्क रूपमा पढाइदिने जिम्मेवारी नेशनल इन्फोटेक कलेजको हामी गरिदिन्छौँ। जुनसुकैलाई कनेक्ट गर्नुहोस्, उहाँलाई टेक्नोलोजीमा कसरी गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ त्यसमा कसरी सिकाउन सकिन्छ, त्यो सबै गरिदिने जिम्मेवारी हाम्रो। हामी गर्न तयार छौँ। लिएर आउनुहोस् साथीभाइहरूलाई। तर जस्तो सरकारले पनि ल सहयोग गर्यो, सरकार पनि तयार भयो, हामी पनि तयार भयौँ, अभिभावकका तर्फबाट पनि त चुनौतीहरू छन् नि सर। चुनौती छ, चुनौती त बाँच्नकै लागि छ। चुनौती त अहिलेको समयमा बाँच्नकै लागि छ भनेपछि पढाइमा मात्रै छैन म भन्न खोजिरहेको छैन। धेरै ठुलो चुनौती छ, यसमा कुनै शङ्का छैन। तर यो चुनौतीको बावजुद हामीले छोडेर भागेर भएन। हामीले यसमा प्रयास गर्नु पर्यो, हामीले यसमा कनेक्ट गर्ने प्रयास गर्नु पर्यो। त्यसमा नीति निर्माताहरूले चाहिँ नि स्टेक होल्डरसँग जो मान्छे इफेक्टिभ गर्न सक्छ त्यसमा कसरी गर्न सकिन्छ त्यसमा लागेर गर्नु पर्यो। त्यो प्रयास देखिएको छैन। मैले त देखेको छैन कि वीरगञ्जमा कुनै पनि मिटिङ र त्यसमा जेन्युइनली जसले चलाउन सक्छ, गराउन सक्छ, उहाँहरूसँग एकचोटि पनि कसैको पनि छलफल भएको? कोसँग भयो? जोसँग तपाईँले छलफल गरिरहनु भएको छ उहाँले कति दिनदेखि चलाइरहनु भएको छ? उहाँको इन्ट्रेस्ट हो चलाउने। भनेपछि अहिलेको समयमा अल्टरनेटिभ अप्सनको रूपमा अनलाइनलाई नै हामीले अगाडि बढाउनु पर्छ भन्ने यहाँको धारणा होइन त? होइन हजुर, मैले अनलाइनलाई मात्रै भनेको छैन, मैले सम्पूर्ण वैकल्पिक माध्यमलाई भनिरहेको छु। रेडियो, टिभी, अनलाइन लगायत सम्पूर्ण त्यो सबैको जो जसबाट कनेक्ट गर्न सक्छ त्यो सबै माध्यमबाट चाहिँ कनेक्ट गरेर हामीले गर्न सक्नुपर्छ। तर यसमा सरकारले खालि एउटा गाइडलाइन्स जारी गरेर भएन, चुनौतीहरू फेस गर्न अथवा त्यसलाई सल्भ गर्नका लागि सँगसँगै सहकार्य गर्नु पर्यो भन्ने कुरा यहाँको। हजुर हस्, म सरसँग फेरि आउँछु। म अब स्वागत गर्न चाहन्छु कार्यक्रम सवाल जवाफमा प्याप्सनका वीरगञ्ज महानगरका अध्यक्ष आलोक कुमार चौरसियालाई। आलोकजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। आलोकजी सुनिरहनु भएको छ? नमस्कार, धन्यवाद। आलोकजी, कार्यक्रम सवाल जवाफमा मैले स्वागत गरेँ र अघिदेखि सुनिरहनु भएको होला। मैले सञ्चारकर्मी ओम प्रकाशजीसँग पनि कुरा गरेँ, एनपेप्सनका अध्यक्ष रामसुन्दर सरसँग पनि कुरा भयो, हिसानका प्रदेश नम्बर 2 का अध्यक्ष मनिष सरसँग पनि कुरा भयो। प्याप्सनको के छ स्थिति? प्याप्सन र प्याप्सन आबद्ध विद्यालयहरूले कसरी सिकाइलाई निरन्तरता दिइरहेका छन्? यस सन्दर्भमा म के भन्न चाहन्छु भने प्याप्सनले विगतको सरकारको निर्णय आएपछि बहुत तपाईँको वैकल्पिक विधिबाट होइन, विद्यार्थी सिकाइ निर्देशिका सरकारको आएपछि प्याप्सनले एनप्याप्सनसँग मिलेर प्याप्सन र एनप्याप्सनका सम्पूर्ण प्रजीवहरू र तपाईँको शिक्षकज्यूहरूलाई हामीले चाहिँ 2 दिने ट्रेनिङ पनि दियौँ अनलाइन क्लासहरूको बारेमा, अरू पनि विषयको बारेमा। र इभन हाम्रो प्याप्सनमा अहिले 39 वटा स्कुल हुनुहुन्छ, उहाँहरूले सबैले 8, 9 र 10 8, 9, 10 लाई अहिले उहाँहरूले अनलाइन सञ्चालन गर्नुभएको अवस्था हो। र यो अवस्थामा बुझ्दा जुन हाम्रो रामसुन्दर सरले जुन कुराहरू भन्नुभयो हाम्रो, त्यो कुरो प्र्याक्टिकल हेरियो, बच्चाको उपस्थिति त्यो अनुसार पाइएन। तर यो एउटा चुनौती हो। र अहिलेको चुनौतीमा यदि प्याप्सन एनप्याप्सन र हिसान जसरी मनिष सरले पनि कुरा राख्नुभयो, अहिलेको चुनौतीमा यदि हामी समर्थ भएनौँ भने यो कहीँ न कहीँ हाम्रो एजुकेसन सेक्टरलाई पनि भोलिको दिनमा समस्या आउन सक्छ। भनेपछि हामीले भौतिकको लागि पुरै प्रयास गरिरहेका छौँ। अब
भोलिदेखि चलाउने पर्सिदेखि चलाउने त्यो हाम्रो हातमा छैन। यहाँ तपाईँको सिसिएमए जुन बनेको छ पर्सा जिल्लामा त्यसको हातमा छ, जुन हाम्रो सिडिओ साहब, मेयर साहब सबैजनाको संयुक्त रूपमा एउटा कमिटी बनेको छ होइन। अनि उहाँहरूले जबसम्म भन्नु हुँदैन तबसम्म भौतिक रूपमा हामीले चलाउन धेरै गाह्रो भयो। हामीले भनेर मात्रै भौतिक रूपमा चल्ने छैन। हामीले सम्पूर्ण प्रयास र इभन तपाईँको विभिन्न हामीले विज्ञप्तिहरू पनि दिने कुराहरूमा हामी अगाडि म र पेप्सन भनेपछि फेरि हामी पेप्सन र एनपेप्सन हामी सहकार गरेर अगाडि बढ्दैछौँ। तर पनि यदि भौतिक खुलेन भने त्यसको विकल्प के त? मनिष सरले भन्नुभयो त्यो एकदम जायज कुरा हो। हामी एजुकेसनको स्तर यही राख्ने हो कि यसले प्लस पनि गर्ने हो? हामी टेक्नोलोजीमा बढाउने हो कि यही पनि बस्ने हो? यो कुराहरू पनि आउँछ। तर आलोक सर, जस्तो कि 5वटा जुन अप्सन छन्, अल्टरनेटिभ अप्सन सरकारले दिएको गाइडलाइन्समा, त्यसमा तपाईँहरू खालि अनलाइनमै केन्द्रित हुनु भएको छ। को विद्यार्थी कुन पहुँचको आधारमा सिकाइमा समेटिन सक्छ भनेर त्यो तथ्याङ्क निकाल्नु भएको छ। र त्यो तथ्याङ्क निकालिसके पश्चात अब जिम्मेवार निकाय अथवा स्थानीय तह भनौँ होइन, प्रदेश सरकार, सङ्घीय सरकार, यिनीहरूसँग कोअर्डिनेसन भएको छ कि छैन? मैले भनेको तपाईँले सायद राम्रैसँग सुन्नु भएन। मैले 8, 9, 10 मात्र भनेको थिएँ अनलाइनको बारेमा। मैले सम्पूर्ण कक्षा चाहिँ भनेको थिएन। हामीले चाहिँ के गरेको छौँ भनेर हाम्रो विद्यालयमा नर्सरीदेखि युकेजी एउटा प्री प्राइमेरी हुन्छ होइन, त्यसलाई एउटा ग्रुप बनाएको छौँ भने 1 देखि लिएर 4 सम्म अर्को ग्रुप बनाएको छौँ, 5, 6, 7 को एउटा अर्को, र एउटा लास्ट 8, 9, 10 अहिले हामीले बनाएको छौँ। 11, 12 पनि पेप्सन एन्ड पेप्सन तपाईँको त अहिले 10 सम्म नै हामी हेरिरहेको छौँ। त्यसले गर्दा हामीले 10 सम्मको निर्णय बनाउँदा यो 4 तहमा हामीले 8, 9, 10 लाई पहिलो प्राथमिकतालाई दिएर त्यो अगाडि बढेका छौँ। यो सन्दर्भमा हाम्रो तपाईँको हाम्रो शिक्षा महाशाखाका प्रमुख अरविन्द लाल कर्ण सरसँग हाम्रो छलफल पनि भयो। पेप्सन एन्ड पेप्सनको संयुक्त रूपमै छलफल भयो। उहाँले चाहिँ एउटै शब्द राख्नुभयो, सिसिएमए को जुन निर्देशन छ त्यसलाई हामी काट्न सक्दैनौँ। तपाईहरूले भौतिक रूपमा विद्यालयले चलाउन सक्नु हुँदैन। वैकल्पिक कुरामा तपाईँहरू जानुहोस् र 9 गतेसम्म तपाईँहरूले रिपोर्ट बुझाउनुहोस् कि के कसरी चलाउनु भइरहेछ। अनि हामीले प्र्याक्टिकली रूपमा हेर्दाखेरि कस्तो पायो भने कुनै पनि नोटिस मात्र दिने के काम नहुने। अनि नोटिस तपाईँले हालेर तपाईँले फेसबुकमा हालिदिनु भयो, ल सब विद्यालयहरू यो गर्नु है, त्यो नोटिस राखेर काम हुनेवाला छैन। तपाईँ प्र्याक्टिकलमा आउनुहोस्। सबभन्दा तपाईँले यो कुरा गर्नुहोस् कि तपाईँले जस्तै कि यदि शैक्षिक महाशाखाबाट तपाईँले काम गराउनु भइरहेछ भने तपाईँले सम्पूर्ण विद्यालय कसरी कल गर्नुभयो त 1 वर्षमा? मलाई लाग्छ कि सम्पूर्ण विद्यालयको प्रहजीहरूलाई यो 1 वर्षमा कुनै कलै आएको छैन जस्तो मलाई नै फिलिङ हुन्छ एज अ प्रिन्सिपलको रूपमा। यो कुरोहरूलाई प्र्याक्टिकली अब जानु पर्यो। शैक्षिक महाशाखाले पनि धेरै प्रयासहरू गरिरहेको छ, उहाँसँग विभिन्न चरणको छलफलमा पनि हामी छौँ। तर हाम्रो अहिले पनि छ भौतिक नै गराउनु पर्छ। त्यसको लागि हामी हैन, तपाईहरुले अनलाइन बाहेक रेडियो, टिभी अनि त्यसपछि गाउँमा टोलमा गएर जाने जुन विकल्प छ त्यसमा चाहिँ प्रयास किन नभएको? हैन, यसमा रेडियो र टिभी हामीले पहिला पनि प्रयास गरेको छौँ र फेरि पनि यो तल क्लासको लागि हामीले पेप्सन एन्ड पेप्सनले जाने भनेर कुरा सहमतिहरू हाम्रो हुँदैछ। तर तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ र सम्पूर्ण सरहरू हुनुहुन्छ, यो गाउँमा गएर यो जुन सरकारले जुन नीति बनाएको छ 5 वटा, यो प्र्याक्टिकली पोसिबल होला त? यहाँ कोरोना लाग्छ भनेर हामी विद्यालय पढाइरहेको छैनौँ र हामीले शिक्षकलाई घरमा पढाउने। यदि हाम्रो शिक्षकलाई कोरोना लागेको छ भने त्यो घरमा गयो भने त सबलाई सार्छ नि त फेरि त्यहाँ त। भने यो प्र्याक्टिकली रूपमा अलिकति कहीँ न कहीँ निर्देशिकामा पनि धेरै यसले छलफलहरू भइरहेको छ। तर पनि हामीले जति समेट्न सकिन्छ अहिले 8, 9, 10 लाई हामीले पहिला प्राथमिकता दिएर अनलाइन गऱ्यौँ। तर यो प्र्याक्टिकली रूपमा पढाउन पनि गाह्रो भयो, शिक्षकहरूलाई तालिम दिन पनि गाह्रो भयो। मैले फेरि सोध्न चाहे आलोक सर, जस्तो तपाईहरुले 8, 9, 10 कै पनि कक्षा सञ्चालन गर्दा अभिभावकहरूले के भन्नुभयो, के समस्या छन् भन्ने उहाँहरू भन्नुहुन्छ? अभिभावकहरूमा सबभन्दा ठुलो समस्या जुन हाम्रो सुन्दर सरले भन्नुभयो एनपेप्सनबाट, कोही अभिभावकहरू गाउँ गइसक्नु भएको छ, त्यहाँबाट तपाईँको नेट कनेक्ट भएन, सही कुरा हो। अहिले विद्युतको स्थिति तपाईँले थाहै छ, दिनभरमा हरदम कट्ने, एकचोटि 4 घण्टा कहिले काट्ने, यो पनि ठुलो समस्या हो। यो प्र्याक्टिकली समस्याहरू भइरहेछ। तर पनि त्यो प्र्याक्टिकली समस्यासँग हामीले लडेर त्यसलाई जसरी पनि बिस्तारै सोल्भ गर्ने। किनभने आज कार्यक्रम स्टार्ट भयो भने यो 3 दिन 4 दिनमा सोल्भ हुने होइन, यसलाई अलि टाइम लाग्छ। हामी अलरेडी आइटीबाट प्रिपेयर नै छैनौँ। हामीले विद्यालयलाई आइटीसँग प्रिपेयर नै गरेको छैनौँ। यो गर्न समय लाग्छ। त्यसले गर्दा अनलाइन एजुकेसन राम्रो हो, तर अहिले सम्पूर्ण बच्चा आउँछ भनेर यो अहिले भन्न सकिँदैन सर। यसमा हुन्छ आलोक सर, म तपाईसँग फेरि आउँछु। म यति बेला स्वागत गर्न जाँदैछु एन्जल इन्टरनेसनल बोर्डिङ स्कुलका सञ्चालक रामराज श्रेष्ठ सरलाई। कार्यक्रम सवाल जवाफमा सर यहाँलाई स्वागत छ।
सर सुनिरहनु भएको छ? नमस्ते, धन्यवाद। हजुर, रामराज सर, सवाल जवाफमा म स्वागत गर्दै पहिलो प्रश्न नै म के राख्न चाहन्छु भने यहाँलाई, जस्तो यहाँको विद्यालयमा त अनलाइन कक्षा चल्यो र चलाउनु पनि भयो र त्यसपछि फेरि बन्द गरिदिनु भयो भन्ने हामीले सुन्यौं। किन बन्द गर्नु भएको? यस्तो छ सर, अब सुरुको दिनमा चाहिँ अब हाम्रो मनिष सरले भने जस्तै, हाम्रो के अरे प्याप्सनको नगर अध्यक्षज्यूले भने जस्तै मेरो पनि के अरे मनस्थिति चाहिँ हो, हामी त्यही लाइनमा जानुपर्छ र हामीले चाहिँ जसरी पनि यो अनलाइन क्लासलाई चाहिँ यो चाहिँ कोभिड चाहिँ वर्षौसम्म रहन सक्छ, जान सक्छ। त्यस कारण अनलाइन मार्फत चाहिँ यो सिकाइ हामीले सहरमा बसेर गर्न सकेनौँ भने दुर्गम ठाउँमा दुर्गमकाले चाहिँ के भन्ला, कसरी सक्लान्। बरु हामी सहरमा त्यही पनि 2 नम्बर प्रदेश भनेको पर्सा जिल्लाको वीरगञ्ज त झन् तपाईँको एकदमै सुगम र सबै सुविधा सम्पन्न ठाउँ हो। यहाँ चाहिँ यहाँ यदि हामीले वास्ता नगरिकन चाहिँ यसलाई छोड्ने हो भने फेरि अरूले के गर्ला, हामी चाहिँ यसमा चाहिँ यसको लागि चाहिँ लिडरै भएर अगाडि बढ्नुपर्छ भन्ने मनसायले चाहिँ हामीले वैशाखदेखि नै अनलाइन क्लास सुरु गऱ्यौँ र वैशाखदेखि जेठसम्म चाहिँ अभिभावकहरूको चाहिँ धेरै किसिमको समस्याहरू सुन्दा सम्झाउँदा बुझाउँदा चाहिँ हाम्रो वैशाखको चाहिँ वैशाखको के अरे जेठको पहिलो हप्तासम्म चाहिँ तपाईँको 5 देखि 10 सम्म 60 देखि 90%, 9-10 मा त 100% भनौँ है, 95 देखि 100%। र क्लास 2 देखि हामीले चाहिँ जुन क्लास चलाएका थियौँ, क्लास 2 देखि पनि एकदमै राम्रो पार्टिसिपेन्ट भएको थियो। हामीले चाहिँ एक्सपेक्ट नै गरेका थियौँ, हामी एकदमै हर्षित थियौँ। तर बिस्तारै तपाईँको यो के अरे बन्द कर्फ्यू भनौँ, लकडाउन भनौँ, खुकुलो हुँदै गइसकेपछि चाहिँ अभिभावकहरूले आफ्नो मोबाइलहरू साथमा लिएर जाने, बच्चाहरूले पनि अब त्यो अवधिमा अभिभावकको अनुसार बच्चाहरूलाई चाहिँ अनलाइन क्लास गर्न दियौँ, तर उसले चाहिँ मोबाइललाई चाहिँ र इन्टरनेटलाई चाहिँ मिसयुज गरेको जस्ता कुराहरूदेखि धेरै गुनासाहरू बिस्तारै बढ्दै गए। तपाईँको साउनको 15 सम्म चाहिँ हाम्रो 400+ स्टुडेन्टले चाहिँ 600 स्टुडेन्ट भएको स्कुलमा 400+ स्टुडेन्ट चाहिँ अनलाइन क्लास लिँदै गर्दा तपाईँको साउनको 15 सम्ममा घटेर तपाईँको 150 देखि 100 को हाराहारीमा झर्यो। त्यो भन्नुको मतलब अभिभावकहरू सबै सक्षम थिए, किनकि हाम्रो सबै सहर बेस थिए, गाउँका बच्चाहरू कम थिए र पनि तपाईँको ग्राफ किन झरेछ त सर? किन झर्यो भन्दा अब बजार खुले, सबै एउटै घरमा 2-3टा चाहिँ बच्चा छ, एउटा घरमा के अरे उसको अभिभावकको एउटा मोबाइल 2टा मोबाइल, उनीहरू आफ्नो काममा फर्किनु पर्यो। बजार खुल्यो, आफ्नो कामको कार्यालय खुल्यो, त्यसपछि काममा फर्किनु पर्यो, सबले आफ्नो मोबाइल लिएर हिँड्न थाले भनेपछि घरमा मोबाइल छैन। मोबाइल नभएपछि बच्चा एउटै घरमा 2-3टा 4वटा बच्चा हुनेहरूले 3-4वटा मोबाइल किनेर छोडेर जान चाहिँ सक्षम भएन। धेरै अभिभावकहरू सहरमा यस्ता छन्, उसको माता पिता दुवै चाहिँ रोजगारीमा व्यस्त छन् भनेपछि उनीहरूलाई मोबाइल छोडेर अलग्गै दिएर जाने स्थितिहरू पनि बनेन र हेर्दै जाँदाखेरि बच्चाहरूले चाहिँ यो अनलाइनलाई चाहिँ अनलाइनको लागि मोबाइल छोडेर जाँदाखेरि मिसयुज गरेको पनि पाए। त्यसकारण अभिभावकहरू इन्ट्रेस्टेड भएनन्। हुँदा त्यो यस्तो ग्राफ झर्यो। हामीले सोचेकै थिएनौँ, हामी त धेरै हर्षित थियौँ। हामीले त अरू स्कुलहरूलाई पनि प्याप्सन एनप्याप्स पनि हामी यो गर्नुपर्छ, अनलाइन क्लास चालु हुनुपर्छ भनेर मैले त एकदम अभियानै चलाएको थिएँ। मैले एनप्याप्सनमा पनि यो हामी जबरजस्ती गरौँ। मनिष सरले जसरी सोचिरहनु भएको छ अहिले ठ्याक्क जुन कुरा भन्नुभयो मैले पनि त्यही कुरामा लाग्यो। तर अन्तिम अवस्थामा आएर चाहिँ तपाईँको 9-10 को बच्चा 8-9-10 को बच्चाहरूको चाहिँ पार्टिसिपेट राम्रै रहे तापनि त्योभन्दा तलको बच्चाहरूको चाहिँ पार्टिसिपेट स्वात्तै घट्यो। तपाईँको सानो 2-3-4 मा त तपाईँको 2-3 मात्रै भए, जहाँ 40-50 वटा बच्चा थिए। त्यसकारण हामीले तपाईँको 8-9-10 11-12 त्योभन्दा माथि चाहिँ हामीले यो पोसिबल छ, किनकि त्यो बच्चाको हातमा आफ्नो मोबाइल पनि अलग्गै बुवा आमाले किनेर दिएको छ। त्योभन्दा सानो बच्चाको लागि यो सम्भव छैन। अब हामीले के सोचौँ भने हामीले 8-9-10 को बच्चालाई मात्र लिएर जाने या क्लास 2 को बच्चालाई मात्र लिएर जाने हो कि अरू बच्चालाई पनि लिएर जाने हो? यदि अरू बच्चालाई लिएर जाने हो साथमा सबै बच्चाले चाहिँ यो
यो शिक्षाबाट चाहिँ शिक्षामा सामेल हुनुपर्छ, यिनीहरूको सेसन चाहिँ लस हुनुहुन्न भनेर सोच्छौँ भने हामीले यो अनलाइन होइन कि यो भौतिक रूपमै स्कुल चलाउनुपर्छ भन्ने मलाई लागेको छ। जस्तै अहिले साउन 1 गतेदेखि चाहिँ सरकारबाट अनिवार्य रूपमा चाहिँ अनलाइन क्लास चला भनेर भनेको छ, मैले चलाएको छैन। जब उहाँहरूले नचला भने तर हामीले अथवा स्थानीय सरकारले अनुमति दियो भने पनि जोखिमपूर्ण हुँदैन? अभिभावकले विद्यार्थी पठाउँछन् विद्यालय होइन त त्यसरी भन्ने हो भने अहिले पनि त विद्यार्थी अहिले पनि पार्टिसिपेट त कहाँ छ त? कि त हामी आँखा चिम्लेर बसौँ यो वर्ष जाओस्, जब कोभिड खत्म हुन्छ तब मात्रै स्कुल चलाउँ भनेर चुप्प लाएर बसौँ, होइन भने अब 11 क्लास 12 क्लास मात्रै चलाउँ बाँकी नचलाउँ भनेर नभनौँ। चलाउनु छ सबै चलाउँ, आखिर सेसन त सबैको लागि हो नि। त्यसकारण अब सबै विदेशमा पनि स्कुलहरू सञ्चालन हुन थालिसकेका छ है। छेउछाउको भारतमा पनि स्कुलहरू भौतिक रूपमै सञ्चालन गर्ने कोसिस गरिसकेका छ, धेरै ठाउँमा सञ्चालन भइ पनि सकेका छ। केही शर्तहरू सहित केही तपाईको डिस्टेन्सहरू मेन्टेन गर्नेदेखि लिएर चाहिँ स्कुल सञ्चालन गर्ने कुरामा गएको छ। हामीले यदि तपाईको यो 6 महिनामा 180 दिन बाँकी छ भनौँ, यो 180 दिनमा हामीले कोर्स कम्प्लिट गर्न सक्छौँ। यदि नसक्ने स्थिति भए पनि वैशाखको अन्तिम गरौँ, जेठको अन्तिम गरौँ, तर यसलाई चाहिँ भौतिक रूपमा अहिलेको अवस्थामा हामी भौतिक रूपमै चाहिँ कक्षा सञ्चालन गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसकारण डिस्टेन्स मेन्टेन गरेर भनौँ, 3 पिरियड पढाएर भनौँ, 2 सेसनमा पढाएर भनौँ, 2 सिफ्टमा पढाएर भनौँ, हामी भौतिक रूपमै जानुपर्छ। यो चाहिँ अनलाइन रेडियोबाट टिभीबाट भन्ने यो कुरा यो सरकारले गरेर हेऱ्यो, हामीले पनि कोसिस गर्यौँ, यो सम्भव छैन। त्यसकारण हामी भौतिक रूपमै क्लास चलाउनु पर्छ। हुन्छ रामराज सर, म यहाँ समक्ष फेरि आउँछु। म मनिष सरसँग यतिखेर फेरि प्रश्न अथवा सवाल गर्न जाँदैछु। अहिले रेडियो सान्वी 96.4 मेगाहर्जको फेसबुक पेजबाट र रेडियो सान्वीबाट पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। शिक्षाको अबको बाटो कस्तो, वैकल्पिक सिकाइका चुनौती के हुन् र समाधान के हुन सक्छ, बहस यसैमा केन्द्रित छ। मनिष सर, जस्तो रामराज सरले पनि उहाँको अनुभव सुनाउनु भयो, तपाईँले पनि भन्नुभयो, माध्यमिक तहका विद्यार्थीहरूका लागि यी वैकल्पिक जुन सिकाइ प्रक्रिया छन् ती केही हदसम्म उपलब्धिमूलक त छन्, त्यसमा समेट्न सकिएला ती तहका विद्यार्थीलाई, त्यो तहको विद्यार्थीलाई। तर प्राथमिक अनि पूर्व प्राथमिकका विद्यार्थीको लागि चाहिँ कसरी गर्ने, के उपाय हुन सक्छ? मलाई लाग्छ सम्झाउन सजिलो, सायद झन् तलतिरकै बच्चाहरूलाई अलिकति इजी होला। माथिकोले चाहिँ नि सायद हामीले भनेको कुरा पनि अलिकति टेर्ने नटेर्ने एउटा एजबाट हुन्छ। तर यदि गार्जियन र स्कुल कलेज त्यो सबैले चाहने हो भने सबैको लागि गर्न सकिन्छ। प्र्याक्टिकल प्रब्लम मैले के बुझेको छु भन्दाखेरि जेन्युनली एउटै घरमा तपाईँलाई 3 जना 4 जना बच्चा होला, त्यो 3 जना 4 जना बच्चालाई हामीले 3वटा डिभाइस दिन सक्दैनौँ, त्यति सक्षम नेपालको गार्जियनहरू पनि हुनुहुन्न। यो हामीले बुझेको कुरा हो, यसमा चाहिँ नि कहीँबाट पनि शङ्का गर्नु भएन। तर त्यति भन्दै हाम्रो प्रयासमा त मेरो बुझाइ त के छ भन्दाखेरि हामीले पनि प्रयास गरिरहेको छैनौँ। हामीले एफर्ट के गर्यौँ त, त्यही 5 1 2 3 4 5 6 7 8 लाई नै हामीले के प्रयास गरिरहेको छौँ। हामी समग्रमा कुरा गरौँ न। त्यो प्रयास गर्दाखेरि कसरी उसलाई कनेक्ट गर्ने। आज विकल्प छैन वैकल्पिकको, अझै 2 महिना 4 महिना हुन सक्ला कि हामी चाहिँ फिजिकली आउन नसकौँला भनेपछि नआउन सकिनु हो भने के गर्ने? कि त साँच्चीकै हामीले सेसनलाई चाहिँ हामी सक्दैनौँ, अब गर्न सक्दैनौँ भनेर हामीले पनि हात उठाइदिनु पर्यो, होइन भने हामीले सबैलाई लिएर सक्ने कसरी जाने त्यो मोडालिटीमा छलफल गरौँ। त्यो मोडालिटी 5वटै हुन सक्छ। जति पनि गभर्नमेन्ट अहिले दिएको वैकल्पिक प्रणालीहरू छन् त्यो 5वटै वैकल्पिक प्रणालीबाट त्यसमध्येमा कुन क्लासको बच्चालाई कसरी जोड्ने, उनीहरूसँग कसरी गर्ने भन्नेमा चाहिँ छलफल जरुरी छ। र एउटा डेटा जरुरी के छ भनेपछि पहिला सहरबाटै सुरु गरौँ न, हैन? पर्सा जिल्लाकै कुरा गरौँ, पहिला वीरगञ्ज नगरपालिकाकै कुरा गरौँ। यहाँको डेटा सिट एकचोटि हामीले लिउँ न कि कुन बच्चा कसरी के मिडियमबाट चाहिँ उपलब्ध हुन सक्छ। त्यही माध्यमबाट हामी एकचोटि प्रयास गरौँ न, रेडियो टिभी र अनलाइन सबैबाट प्रयास गरौँ। त्यो सबैबाट प्रयास गरिसकेपछि जसलाई जताबाट कनेक्ट गर्न सक्छौँ त्यताबाट गरौँ। त्यसमा सामूहिक प्रयास चाहियो। एउटा स्कुलले एउटा कलेजले गरेर हुँदैन। एउटा स्कुल एउटा कलेजले गरेर हामीले जुन त्यो डिस्प्यारिटी गर्छौँ र त्यसले गर्दाखेरि कसैलाई पनि यसले चाहिँ फाइदा पुर्याउने बेला पक्कै पनि छैन।
हुन्छ सर, म ओम प्रकाश सरसँग सवाल गर्न चाहन्छु। जस्तो अघि रामराज सरले पनि भन्नुभयो र यहाँ भएका प्रयासहरू जुन वैकल्पिक सिकाइका लागि हुनुपर्ने हो, खालि गाइडलाइन्स जारी गर्ने मात्रै काम भएको छ, सरकारले त्यो मात्रै गर्यो र सरकारवाला विद्यालय सञ्चालक कर्मचारी लगायतका अन्य निकायबाट स्थानीय तहबाट पनि त्यस किसिमको प्रयास हुन सकेको छैन भन्ने कुरा आयो। अहिलेको अवस्थामा यी वैकल्पिक माध्यम नै उपयुक्त छन्, हुन सक्ला अझै 2-4 महिना भौतिक रूपमा शैक्षिक संस्था चलाउने अवस्था आउन नसक्ला भन्ने कुरा पनि आएको छ। अहिलेको अवस्थामा सरकारले गाइडलाइन्स मात्रै जारी गरेको छ र धेरै जिम्मेवारी स्थानीय तहलाई, स्थानीय निकायलाई दिएको छ। स्थानीय निकायले यसमा कसरी भूमिका खेल्नुपर्छ? अब यसमा अब मैले पूर्व साथीहरूको कुरा सुने, यथार्थ हो पनि कि जुन विकल्पहरू अहिले सुझाइएको छ ती विकल्प नै हुन्। भौतिक रूपमा कक्षा सञ्चालन नभएसम्म ती विकल्पहरू त्यति प्रभावकारी हुन्छन् जस्तो मलाई पनि लाग्दैन। अब यो गाइडलाइनले भनेको छ कि स्थानीय सरकारले यसमा सहजीकरण गर्ने, स्थानीय सरकारले अब त्यसका खर्चका कुराहरू पनि होलान्। कक्षा सञ्चालन गर्दाखेरि विभिन्न विकल्पमा जाँदाखेरि त्यसको खर्च व्यवस्थापन कसरी गर्ने भन्ने पनि मुख्य रूपमा अहिले समस्या देखिरहेको छु म विद्यालयहरूलाई, खास गरी संस्थागत विद्यालयहरूलाई। यसको व्यवस्थापन कसरी हुने भन्ने कुरा पनि मुख्य कुरा हो। र अर्को कुरा, जसरी यो कसरी विद्यालयलाई सञ्चालन गर्ने, कसरी सहजीकरण गर्ने भन्ने भन्दा पनि त्यसरी अब हामीले भौतिक रूपमा सञ्चालन गर्न गयौँ भने के अभिभावकहरूले आफ्नो बालबालिकालाई त्यति बेला त्यहाँ पठाउलान् त? अहिले पठाउन सक्ने अवस्था छ त भन्ने कुरा पनि मुख्य कुरा हो। अब विद्यालयमा ठिक छ भौतिक दूरी एउटा मेन्टेन गरेर कक्षा सञ्चालन गर्ने कुराहरू हुन सक्लान्, तर त्यसको लागि सबै विद्यालयहरूको त्यो पूर्वाधार छ? अवश्य पनि छैन। अब अहिले हामी हेऱ्यौँ भने एउटै बेन्चमा 4जना 5जना विद्यार्थी कोचाकोच गरेर विद्यार्थीहरू पढाइरहेका हुन्छ। अब जब त्यो मतलब भौतिक दूरी मेन्टेन गरेर भौतिक रूपमै हामीले यदि कक्षा सञ्चालन गर्नु पर्यो भने त्यो चल्दैन त्यसरी। त्यसको पनि खर्च बढ्छ, त्यो कस्ट कसले बेयर गर्छ? अभिभावकको अहिलेको के छ भने आय स्तर खस्किएको छ, अभिभावकमाथि त्यो प्रेसर गयो भने अभिभावकले त्यो सक्दैन। त्यस कारणले मलाई के लाग्छ भने यो सरकारको दायित्व हो। सरकारले यस्तो अवस्थामा अप्ठ्यारो परेको बेलामा, असहज भएको बेलामा सरकारले आफ्नो जनताको, आफ्ना बालबालिकाको सुरक्षाका लागि, शिक्षाका लागि उनीहरूले योगदान गर्नुपर्छ। मलाई लाग्छ संस्थागत विद्यालयहरूले पनि यसलाई आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर केही योगदान गर्न सक्छन्। अनि भौतिक तर सरकारकै स्वामित्वमा रहेको अथवा सरकारी सामुदायिक विद्यालयहरूमा सरकार आफै त्यसको संरक्षक हो, आफै त्यसको अभिभावक हो। ती विद्यालयहरूमा पनि त यी सिकाइ प्रक्रिया त्यति सहज रूपमा हुन सक्ने स्थिति देखिएको छैन। कतिपय ठाउँमा त सुरु नै भएको छैन। अहिले वास्तवमा सरकारी र सामुदायिक विद्यालयको कुरा गर्ने हो भने त शिक्षक कर्मचारीहरू अहिले तथ्याङ्क सङ्कलनमै व्यस्त छन्। तथ्याङ्क सङ्कलन गरेर बुझाएपछि अब कहिले पढाइ सुरु हुने हो कुनै निश्चित छैन सर। यो तपाईँले भन्नुभएको कुरो एकदम ठिक हो कि सामुदायिक विद्यालयहरूको अवस्थाबाट हामी अनभिज्ञ छैनौँ। सामुदायिक विद्यालय कोही मात्रै भर पर्ने हो भने शिक्षाको अवस्था कहाँ पुग्छ त्यो पनि अनुमान भन्दा बाहिरको विषय होइन, त्यो सबैले बुझेकै विषय हो। अब यहाँ त स्थिति कस्तो भयो भने सर, जुन गाइडलाइन्स जारी गरेको छ सरकारले अल्टरनेटिभ उपायको बारेमा, त्यो अल्टरनेटिभ उपायले त केही हदसम्म निजीमा पढ्ने विद्यार्थीहरू समेटिएलान्, तर सरकारकै विद्यालय, सामुदायिक विद्यालय र संस्था सरकारी विद्यालयहरूलाई त्यसले छोएकै छैन। अब यसमा यसरी बुझ्नुपर्छ हामीले, सामुदायिक र संस्थागत विद्यालय भन्दा पनि ओभरअल बालबालिकाले पढ्न पाए कि पाएनन् मुख्य। अब समान पहुँच स्थापित हुनुपर्ने हो कि भएन भन्ने कुरा हो। हामीले यही कार्यक्रममा सुन्यौँ कि 20%, 30%, 40% भन्दा माथि लागेको छैन। त्यो पनि माथिल्लो कक्षा जस्तो 8, 9, 10 को। अब साना साना बालबालिकाहरूलाई अनलाइनबाट लिएर आएर पढाउनलाई कति सम्भव छ, उनीहरूलाई कति बुझाउन सकिन्छ त्यो पनि एउटा समस्या छ। अब गार्जियनले कसरी एफोर्ड गर्न सक्छ त्यो पनि समस्या छ।
अब भौतिक रूपमै कक्षा सञ्चालन गर्ने उपयुक्त विकल्प हो भनिएको छ। अब विदेशमा पनि गरे भनेर भन्न त भन्छौँ हामी, तर विदेशमा कसरी गरे, त्यहाँ कसरी त्यो मतलब यो सङ्क्रमणको त्रासलाई कसरी न्यूनीकरण गरियो, सङ्क्रमणले कसरी नियन्त्रण गरियो भन्ने कुरातर्फ पनि हामीले हेर्नुपर्ने हुन्छ। जबसम्म मान्छेको मनमा त्रास हुन्छ, जबसम्म डर हुन्छ, अहिले कुन अभिभावकले विद्यालय खोल्यो भने मेरो बच्चा त्यहाँ सुरक्षित हुन्छ भनेर पठाउन सक्ला? सक्दैन। तर ओम प्रकाश सर, हामी टाढा नजाउँ, हाम्रै वीरगञ्जकै कुरा गरौँ हैन। पर्सा जिल्लाको एउटा स्थानीय तह वीरगञ्ज सदरमुकामकै कुरा गरौँ। यहाँ निषेधाज्ञा छ हैन। निषेधाज्ञा भए पनि लगभग पर्सा र वीरगञ्जको कुरा गर्ने हो भने सामान्य नै भइसकेको स्थिति छ। त्यो अभिभावक जो बिहान उठेर कामका लागि बाहिर निस्किन्छ, विभिन्न ठाउँमा पुग्छ, 50औं ठाउँमा पुग्छ र घर फर्किएर आफ्ना बालबच्चासँग बस्छ, खान्छ, सुत्छ, अनि यसरी गर्दा चाहिँ सङ्क्रमणको जोखिम नहुने, नफैलने, तर विद्यालय सञ्चालन गर्दा चाहिँ जोखिम फैलने र सङ्क्रमण फैलने होला त? त्यस्तो होइन, तर अब अभिभावकहरू अब केहीले गर्नु भएको होला, जसरी भन्नुभयो काममा जान्छ, काममा जानुपर्ने बाध्यता छ र सावधानी त अप्नाएको होला नि त आफ्नो घरमा आउँदाखेरि। कति पनि सावधानी अप्नाएर बसेको होला। सावधानी नअप्ना अब तपाईँले नै भन्नुभयो कि सामान्यकरणतिर जाँदैछ यहाँको, के सामान्य भएको हो त? त्यो त मलाई लाग्दैन कि सामान्य भएको हो। सामान्य त्यति बेला मान्न सकिन्थ्यो जति बेला व्यापक मात्रामा परीक्षण हुन्थ्यो, त्यसपछि अब सङ्क्रमण देखिँदैन थियो, तब सामान्य भएको मान्न सकिन्थ्यो। सबभन्दा पहिलो कुरो के भने विद्यालय भनेको हाम्रो परिवार सोसाइटीकै एउटा अङ्ग हो। जब हाम्रो परिवार, हाम्रो सोसाइटी सुरक्षित छ भन्ने कुरा हामीलाई ढुक्क हुन्छौँ, तब विद्यालय सुरक्षित छ भन्ने कुरा हामीले मान्नुपर्छ। समग्र हामीले सोच्दाखेरि विद्यालय सोसाइटीलाई फरक हिसाबले नसोचिकन समग्रमा सङ्क्रमणको सन्तास कतिको छ त्यसलाई हेर्नुपर्छ। जब मान्छे ढुक्क हुन्छ, जब अब हामी सङ्क्रमणको जोखिममा छैनौँ भन्यो, न्यून जोखिममा छौँ भनेपछि मात्रै यो भौतिक रूपमा कक्षा सञ्चालन गर्ने कुरो। त्यसो भए अब वैकल्पिक सिकाइका प्रक्रियाबाट पनि उपलब्धि हासिल हुन सकेको छैन, हासिल गर्न सकिएको छैनन्, विभिन्न बाधा अडचन र चुनौतीहरू छन् होलान्, अनि भौतिक रूपमा पनि विद्यालय सञ्चालन गर्ने स्थिति छैन। अब गर्ने के त? अब यसलाई यसरी बुझ्दा ठिक होला कि जस्तो हामीले वैकल्पिक माध्यम भनेर अब 4-5वटा विधिका हामीले कुरा 4-5 किसिमका निर्देशनका उपायका कुराहरू छन्। त्यसमा बढी चलन चल्तीमा भएको अहिले बढी अपनाइएको भनेको अनलाइन कक्षा छ। अनलाइन कक्षालाई हामीले अहिलेको अवस्थासम्म यसलाई बढीभन्दा बढी कसरी पहुँचमा लैजान सकिन्छ भन्ने कुराहरू, यसलाई एउटा सिकाइको वैकल्पिक माध्यमको रूपमा, जब भौतिक रूपमा यदि हामीले कक्षा सञ्चालन गर्छौँ भने पनि त्यति बेला पनि एउटा विकल्पको रूपमा यसलाई राख्नुपर्छ। किनभने अब अहिलेको हाम्रो जुन सिकाइ पद्धति छ त्यो एकदम परम्परागत छ। हामी हेरौँ न, सानसाना बालबालिकाहरूलाई तपाईँको ठुलो भारी बोकाएर हामी स्कुलसम्म पठाउँछौँ। त्यो सिकाइ पद्धतिलाई फेर्नको लागि यो अनलाइनबाट जुन हामीले एउटा अभ्यास गरिरहेका छौँ, यसलाई पछि पनि निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ। कि जस्तो मतलब अनलाइनबाटै कक्षा गर्ने भन्न खोजिएको होइन, जुन अनलाइनबाट एउटा जानकारी लिने, अपडेट हुने, विद्यार्थीहरूले त्यहाँबाट पनि जानकारी लिन सक्छन्, त्यहाँबाट आफ्नो एउटा नलेजको स्तर बढाउने, ती कुराहरूको विकल्पको रूपमा यसलाई लिन सकिन्छ। तर भौतिक रूपमा कक्षा सञ्चालन गर्नु उत्तम विकल्प त हो, तर त्यसको लागि पहिला हामी मतलब सोसाइटीलाई चाहिँ तुलनात्मक सुरक्षित बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हुन्छ ओम प्रकाश सर, म अब फेरि अर्का एकजना अतिथिलाई सवाल गर्न चाहन्छु। त्योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु, रेडियो सानवी 96.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफको विशेष संस्करण, र आज हामी शिक्षाको अबको बाटो के, वैकल्पिक सिकाइका चुनौती के हुन् र समाधान के हुन सक्छ भन्ने विषयमा बहस सवाल जवाफ गरिरहेका छौँ। र हामीलाई आज यो बहसमा हाम्रो सहयात्री बनेको छ क्यान पर्सा र डाइनामिक पनि सहयात्री बनेको छ। म आलोक सरलाई प्रश्न गर्न चाहन्छु। अब भौतिक रूपमा विद्यालय सञ्चालनका लागि प्रयास गर्नुपर्छ, भौतिक रूपमा नै सम्भव छ, प्रभावकारी भएनन् यी वैकल्पिक कुराहरू, वैकल्पिक सिकाइका कुराहरू भन्ने तपाईँको कुरा आयो। तर अहिले नै हामी
यो जोखिमबाट मुक्त भइसकेको भनेर ढुक्क हुने अवस्था पर्सामा वीरगञ्जमा छैन। विद्यालय खोले पनि अभिभावकले विद्यालयमा विद्यार्थी नपठाउने पो हुन् कि अथवा पठाउँदैनन् होला भन्ने कुरो पनि आउन सक्छ भन्ने कुरा यो छलफलको क्रममा बहसको क्रममा आयो। कसरी सञ्चालन गर्न सकिन्छ त भौतिक रूपमा विद्यालय? अवस्था त छैन। आलोक सरलाई मैले प्रश्न गरेँ। मैले सुने तपाईले भन्नुभएको क्वेसनहरू पनि जायज हो र यहाँ जति पनि हाम्रा सामान्य वक्ताहरू हुनुभएको छ उहाँहरूले पनि उठाएका प्रश्न जायज हो। तर यसमा समग्रमा प्रश्न के आउँछ भने या त हामी चुप्प लागेर बसिदिउँ, चर्चा नगरौँ, या त त्यसको विकल्प खोजौँ। कुरो चाहिँ यहाँ आउँछ। मैले के भने प्याप्सनको यसमा के नीति छ भने तपाईको भौतिक विद्यालय खोल्नको लागि हामीले सम्पूर्ण प्रयास गरिरहेछौँ। एन्ड प्याप्सन हामी मिलेर गइरहेछौँ। तर प्याप्सन एन्ड प्याप्सनले मिलेर अनलाइन कक्षा तपाईको अन्य जुन सरकारले 5 वटा तपाईको विधि दिएको छ त्यो तर्फ पनि हामी गरिरहेछौँ। तर त्यो कुरोहरू व्यवस्था नभएको कारणले गर्दा यहाँ त्यो हिसाबको स्रोत र साधन नजुटेको कारणले गर्दा हामी त्यहाँ सक्सेस भइरहेको छैनौँ। यो जुटाइ दिनुपर्ने कसले कस्तो भूमिका खेल्नु पर्यो अनि सहज हुन सक्छ? यो जुटाउनको लागि हेर्नुस्, एउटा स्थानीय सरकार, अभिभावक, विद्यालय आफै र प्लस विद्यार्थी सम्पूर्ण जनाको सहमतिमै यो जाने हो। र यहाँका हाम्रा नागरिक समाज अहिलेको समयमा जसरी मनिष सरले कुरा उठाउनु भयो त्यो कहीँ न कहीँ जायज कुरा हो। हामीले बच्चा वीरगञ्जमा रोक्ने कि वीरगञ्जको बाहिर पठाउने, यो पहिला स्ट्यान्ड क्लियर गर्नुस्। हामी आफ्नै स्कुललाई अपडेट गरिरहेको छैनौँ, हामी आफै अपडेट हुन चाहिरहेको छैनौँ भने भोलिको दिनमा यहाँ बच्चा बस्ने कि काठमाडौँ जाने हो। आज तपाईँको काठमाडौँमा अनलाइन क्लास चलिरहेछ, त्यहाँ धेरै विद्यालयहरू अगाडि भागे। जस्तै हाम्रो रामराज श्रेष्ठ सरले पनि भन्नुभएको, उहाँले धेरै दिन चलाउनु भयो। सायद उहाँ एक्लैले चलाएर होला कि त्यस्तो भएको भने सबै विद्यालय चलेको भए केही सहुलियत पाइन्थ्यो कि। अब हामीले जस्तै कि विभिन्न आइटीमा मोडल छ कि बच्चाले त्यो मोडमा गयो भने उसले अनावश्यक कुरा पनि चलाउन सक्दैन। अहिलेको समयमा हामीले ठिकै छ भौतिकको पहल पहिलो नम्बर हो हाम्रो, हामी त्यो गरि नै रहेछौँ। तर यसका साथसाथ पनि यदि सरकारले भनेको छ कि 1 गतेदेखि तपाईँहरू चलाउनु भने हामी त्यो विकल्पमा पनि गइरहेको छौँ। र हामीलाई पनि हाम्रो बच्चाहरूको बारेमा थाहा छ कि नर्सरी एलकेजी युकेजीलाई मोबाइल चलाउन गाह्रो हुन्छ क्या। त्यसले मैले भनेको हामीले क्याटेगोरी छुट्याइरहेका छौँ। र हेर्नुहोस्, काम गरेपछि समस्या आउँछ, नआउने होइन, काम गरेपछि नै आउँछ। कामै गरेन भने खाली लेटर मात्र निकालेपछि हामीले पनि खाली इन्फर्मेसन प्रश्न बताउनुस् न। स्थानीय तहले के गरिदिनु पर्यो र अभिभावकले के गरिदिनु पर्यो तब यो वैकल्पिक सिकाइलाई एकदमै चलायमान तरिकाले अगाडि बढाउन सकिन्छ? मैले तपाईलाई मात्र स्थानीय तह अभिभावक, मैले के भने स्थानीय तह अभिभावक, विद्यार्थी र स्वयं तपाईको विद्यालय, यो विद्यालयको मेन अङ्गहरू हो। अनि स्थानीय तह अभिभावक र विद्यालय यो तीनटा भनेको स्रोत जुटाउने तपाईको यो आइकनहरू भयो। यो तीनटैको छलफल भएर अगाडि बढ्नु पर्यो। विद्यालय र स्कुल पक्ष बीच पनि छलफल हुनु पर्यो। यो सम्पूर्ण कुराहरू जसरी तपाईले आज यो कार्यक्रम गर्नु भएको छ, यस्ता कार्यक्रम हाम्रो यो सीसीएमएबाट किन भएन त? कहाँ चुक्यो त? के हामी अहिलेसम्म तपाईको सीसीएमएबाट प्याप्सन एन्ड प्याप्सनलाई यो त्यो उनीहरुसँग सहकार्य गर्नुभन्दा अगाडि तपाई एउटा विद्यालयहरूको समूहको नगर अध्यक्ष हुनुहुन्छ, तपाई आफै विद्यालय सञ्चालक पनि हुनुहुन्छ, तपाई शिक्षक पनि हुनुहुन्छ। समस्या के रहेछन् त बुदागत रूपमा भन्नु पर्दा भन्नुस् त? समस्या सबभन्दा पहिला के छ कि भौतिक रूपमा विद्यालय नचल्दा अनलाइन छ अथवा रेडियो चाहे कुनै पनि वैकल्पिक माध्यममा गयो भने भौतिक रूप जस्तै विद्यालय चलाउन सकिन्छ भनेर अहिलेको अवस्था वीरगञ्जको हाल छैन। किनभने यहाँको इन्टरनेटको व्यवस्था भनौँ, चाहे अरू नेटवर्कको व्यवस्था भनौँ, अथवा अरू तपाईको जुन हार्डवेयर तपाईको सामानहरू हुन्छ, मोबाइलहरू भयो, कनेक्टिङ डिभाइसहरू भयो, अथवा हाम्रो जुन पढाउने शिक्षक हुनुहुन्छ उहाँहरू पनि त्यो लेभलमा ट्रेन्ड हुनुहुन्न। हामीले यदि आजबाट ट्रेनिङ गरायो भने 1 महिना समय लाग्छ उहाँलाई ट्रेनिङ गराउन, फेरि बच्चा पनि ट्रेन गर्नुपर्छ, एउटा लङ पिरियड अफ टाइम हो। तर विद्यालय भौतिक खुल्यो भने भौतिकको साथसाथ पनि जस्तै राम सरले भन्नुभयो कि हामीले यसलाई अब आइटीलाई पनि यसलाई सँगैसँगै लिएर जानुपर्छ। हो, विद्यालय भौतिक खुल्यो भने जाने हो। जस्तै एउटा क्वेसन मेरो तपाईले एउटा भन्नुभयो, तपाईले एउटा कुरा मलाई त्यो कुरा राम्रो लाग्यो।
त्यही अभिभावक चाहिँ हामी बजार गइरहेछौँ आइरहेछौँ हामीबाट घरमा कोरोना सरेन तर विद्यालयबाट सर्ने यो पनि भएन त्यसलाई कसरी सिस्टममा म्यानेज गर्न सकिन्छ होइन अभिभावक त एउटा समझदार हुन्छ उसमा चेतना हुन्छ त्यसै अनुसारले उसले बजारमा जाँदा अथवा बाहिर निकाल्दाखेरि स्वास्थ्य सुरक्षाका सावधानीहरू अपनाएको हुन्छ बालबालिकामा त त्यो चेत हुँदैन नि त्यसैको लागि त हामीले भनेको कि सुरुवातीमा कमसे कम पनि सिनियर जुन क्लासहरू हुन्छ 7 भन्दा माथि हुन्छ यसमा त एउटा प्र्याक्टिकल त हेर्न सकिन्छ नि 7 भन्दा माथिको बच्चाहरूमा चेतना अभिवृद्धि सम्पूर्ण कुराहरू हुन्छ तिनीहरूले त एउटा कमसे कम 7 8 9 10 अथवा 8 9 10 अथवा 9 10 पनि गरेर एउटा प्र्याक्टिकल जबसम्म हामी हेर्दैनौँ भने त्यसलाई कसरी भन्ने कि भौतिक रूपमा हामीले कक्षा सञ्चालन गर्न सक्दैनौँ आज तपाईको बस सञ्चालन भइसक्यो ट्रान्सपोर्ट एयरपोर्ट सञ्चालन भइसक्यो त्यहाँ मानिसहरू पनि गइरहेको छन् त्यो कसरी भइरहेछ त्यहाँ त्यो कुरालाई हामीले प्र्याक्टिकलतिर नै जानु पर्यो भन्ने मेरो धारणा रहेको छ मेरो प्याप्सनको तर्फबाट धारणा रहेको छ हुन्छ आलोक सर म अब यतिखेर स्वागत गर्न चाहन्छु कार्यक्रम सवाल जवाफमा नागरिक समाजका अगुवा हुनुहुन्छ विनोद गुप्ता सर आउनु भएको छ हामीसँग जोडिनको लागि विनोद सर हामीलाई सुनिरहनु भएको छ आवाज अनम्युट गर्नु पर्यो म्युट छ हजुर विनोद सर कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई धन्यवाद मेरो प्रश्न वैकल्पिक सिकाइका जुन प्रक्रियाहरूका लागि सरकारले गाइडलाइन्स जारी गरेको छ त्यो तपाईँ नागरिक समाजको अगुवा भएको नाताले कतिको त्यो चाहिँ प्रभावकारी देख्नुहुन्छ तपाईँ अनि अभिभावकले चाहिँ यो वैकल्पिक विधिबाट हुने सिकाइ प्रक्रियालाई स्वीकार्न सक्ने अवस्था छ कि छैन हाम्रो सन्दर्भमा हेर्नुस् यसमा दुईवटा कुराहरू चाहिँ पक्ष र विपक्ष दुईटै कुरा छ हामीले आफ्नो वीरगञ्ज कलेजमा कक्षा सञ्चालनको लागि नेपाल सरकारले आदेश गरेबाट नै बन्द गर्यौं तर बन्द गरे सँगसँगै हामीले अनलाइन कक्षाहरू सञ्चालन गर्यौं हाम्रो शिक्षकहरू पनि सरी उहाँहरू दक्ष हुनुहुन्थ्यो तर के छ भने एउटा कुरा हामीले के रियलाइज गर्यौं भने हुन त अहिले पनि हामीले अब अनलाइन कक्षा चलाइराखेका छौं पार्टिसिपेसन चाहिँ धेरै कम छ हार्डली 25% पार्टिसिपेसन छ विद्यार्थीहरूको हैन त त्यसको कारण के हो भने एउटा हामी कहाँ माइन्ड सेट जुन पहिलेदेखि बनेको छ स्कुल भनेको बेन्च डेस्क लगाएको ठाउँमा ब्ल्याक बोर्ड भएको ठाउँमा वा सनमाइका बोर्ड भएको ठाउँमा सरले खडा भएर पढाइदिने हो नम्बर 1 र नम्बर 2 चाहिँ सबभन्दा भाइटल कुरा जुन हाम्रो सिस्टम भित्र पसेको छ र खोक्रो बनाउँदैछ त्यो के हो भने सबै विद्यालयहरूमा म एकदम चाहिँ निर्भीक भएर यो कुरा तपाईलाई भन्दैछु बडो संवेदनशील कुरा हुन्छ शिक्षक समुदायको लागि हुन त म पनि त्यही समुदायमा छु हामी कहाँ एउटा कल्चर के डेभलप भएको छ भने नोट लेखाइदिने कुरो बुझ्नुभयो हरेक विषयको टिचरले क्लासमा बोलेर ह्यान्डआउट्स दिएर पनि हुँदैन नोटै लेखाइदिनु पर्ने अनि विद्यार्थीले चाहिँ त्यो चाङ लगाएर राख्ने जाँचको बेलामा पढ्ने अनि जाँच दिने त त्यहाँ सबभन्दा ठुलो ब्लकेट के भइरहेको छ भने ग्राउन्ड रियलिटी तपाईलाई भन्दैछु अहिलेको जुन हामी चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीको विधि प्रयोग गरेर पढाउँदैछु त्यसमा नोट त दिन सक्दैन टिचर उसले त पढाइदिने हो त त्यो हाम्रो विद्यार्थीहरूको लागि जो विद्यार्थीहरू चाहिँ जेनरल क्लासका छन् उनीहरूका लागि त्यो रुचिकर भइरहेको छैन यो ग्राउन्ड रियलिटी हो त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ र यो सिस्टमलाई एक्सेप्टेबल बनाउनु छ भने स्कुलको लेभल भनौँ 8 क्लासदेखि भनौँ या चाहिँ 7 क्लासदेखि भनौँ या 9 क्लासदेखि भनौँ त्यहीबाट विद्यार्थीलाई सबभन्दा पहिले चाहिँ त्यो नोट लेखेर बेलामा चाहिँ पछि हरेक विषयमा पछि क्वेसनको एन्सर रटाउने जुन बानी हामीले डेभलप गरेर ल्याइराखेको छु त्यसलाई बन्द गर्न जरुरी छ मलाई लाग्दैन कि त्यो मैले भन्ने बित्तिकै बन्द पनि हुन्छ अब यस्तो अवस्थामा तपाईको दृष्टिकोणबाट कसरी चाहिँ के उपाय हुन सक्छ त त्यसो भए हैन उपाय त के हो भने हेर्नुस् कुनै पनि चीज ल्याउने बित्तिकै सफल हुँदैन हैन अब अहिले आएको छ यसलाई नराम्रो म बिल्कुलै मान्दिन समयको मागसँगै आएको हो किनभने तपाईलाई पनि थाहा छ कोरोना छिटै जाने अवस्था पनि छैन बच्चाहरूलाई स्कुलमा बोलाउँदाखेरि बच्चाहरूको ज्यानको जोखिम छ ब्याच वाइज पढाउन सकिँदैन त्यसकारणले यो सिस्टम राम्रो हो तर हाम्रो जुन कल्चरल सेटअप छ एजुकेसनको जुन सिस्टम सेटअप भइसकेको छ त्योसँग एक्ज्याक्टली
आजै म्याचिङ भएन, काठमाडौँमा म्याचिङ होला, त्यहाँ एडभान्स्ड भइसक्यो, त्यहाँ नोट दिने चलन छ छैन मलाई थाहा छैन भने त्यहाँ म्याक्सिमम बच्चाहरूले युज गर्दो होला। तर हामी कहाँको जुन सेटअप छ, टिचरले नोट लेखाइदिनै पर्ने अनि त्यही विद्यार्थीले जाँचको टाइममा पढ्ने, त्यसको लागि यो सुटेबल भएन। त्यस कारणले हामीले अहिले पनि क्लास गरिरहेको छौँ, हामी 11 क्लासको क्लास गराइरहेको छौँ होइन, तर पार्टिसिपेसन चाहिँ घटिरहेछ। त्यसले गर्दाखेरि समस्या भइरहेछ। सिस्टम त नराम्रो होइन, यो हुँदै गएपछि त बहुत राम्रो सिस्टम हो नि। डेभलप भएपछि हरेक मान्छे इन्फर्मेसन टेक्नोलोजीमा नन भएपछि बहुत राम्रो। उसले जब यस किसिमबाट अनलाइन क्लासेसहरू गर्न सक्यो, नेटमा गएर आफ्नै चाहिने समस्या आफैले खोजेर हाम्रो कन्टेक्स्टमा अब सुटेबल अप्सन के हुन सक्छ त? शैक्षिक क्षेत्र पनि खेर नजाओस्, सबै विद्यार्थीहरू पनि यो शिकायत प्रक्रियामा समेटिन सकुन्। अब समेटिन सक्ने हेर्नुहोस्, यसलाई 100% सफल बनाउने हो भने जबसम्म अब तत्काल यो चाहिँ अक्टोबर पछि सायद संक्रमणको दर घट्ने सम्भावना प्रोजेक्सनहरू नेपालमा छ। त्यो घटिसकेपछि क्लासेस त स्टार्ट गर्नै पर्छ। हेर्नुहोस्, म खास गरेर कुरा गर्दाखेरि म वीरगञ्जलाई हाइलाइट गरेर कुरा गर्दैछु, किनभने शिक्षा क्षेत्रमा म यहाँ इन्भल्भ छु, यहाँको ग्राउन्ड रियालिटी मलाई राम्रोसँग थाहा छ। अनलाइन क्लासेसबाट वीरगञ्जमा विद्यार्थीलाई हामीले पढाएर चित्त बुझाउन सक्ने, गराउन सक्ने अवस्था छैन। हुन्छ, म अब रामसुन्दर सरसँग प्रश्न गर्न चाहन्छु, सवाल गर्न चाहन्छु। जस्तो कि तपाईहरू निजी विद्यालय हुनुहुन्छ, आफ्नै बलबुतामा एउटा स्थापित हुनु भएको छ, तपाईहरूले आफ्नै स्रोत जुटाउन सक्नुहुन्छ, आफै साधन जुटाउन सक्नुहुन्छ। तपाईहरूले किन त्यो प्रयास नगर्नु भएको? स्रोत साधन जुटाउनका लागि किन सरकारको मुख ताकिरहनु भएको छ? आफ्ना जनशक्तिलाई किन ट्रेन्ड बनाउन सकिरहनु भएको छैन? माइक अनम्युट गरेर बोल्नु होला सर। आवाज क्लियर आउन सकिरहेको छैन। हजुर हेलो, हजुर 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 भन्नु सर। हामीले वैशाख महिनादेखि नै अब शैक्षिक सत्रको सुरुदेखि नै हामीले तपाईँको के छ भने आफ्नो स्रोत, आफ्नो तपाईँको अब सबै जुटाएर पनि तपाईँको हामी फेलियर भएको अवस्था छ सर। मैले भने नि तपाईँको यसमा धेरै अब तपाईँको चुनौती, अब इन्टरनेट एक्सेसको प्रब्लम, टेक्नोलोजीको तपाईँको नलेजको प्रब्लम होइन, र यस्तै तपाईँको अरू धेरै प्रब्लमहरू हामी तपाईँको सामना गर्नु पर्यो। र मेरो अलिकति धारणा के छ भने वास्तवमा WHO ले भनिसकेको कुरा अवस्था छ, कोभिड सँगसँगै हामी के गर्नुपर्छ भने बाँच्नुपर्छ, कोभिड सँगसँगै हामी के गर्नुपर्छ भने जानुपर्छ भन्ने कुराहरू तपाईँको आएको छ। र अहिले तपाईँको के छ भने अहिले तपाईँको वर्ल्डमा मैले तपाईँको अलिकति अब कुरा राखौँ, वर्ल्डमा तपाईँको WHO को भनाइअनुसारले अहिले तपाईँको 0.4% 55 वर्ष मुनिका तपाईँको डेथ रेसियो छ। र अहिले तपाईँको विद्यार्थीहरू जुन तपाईँको हाम्रो एजको जुन विद्यार्थीहरू छ, तपाईँको हाम्रो स्कुलमा अध्ययनरत विद्यार्थीहरूको एज जुन छ, त्यसको मृत्यु दर भनेको तपाईँको न्यून छ, 0 को हाराहारीमा छ। र वास्तवमा तपाईँको के छ भने अहिले अनलाइन फिजिकल क्लासमा हामी अहिले बहस गरेको अवस्थामा मैले भन्दाखेरि मैले सुरुदेखि पनि तपाईँको म भन्दैछु, अब साथीहरूको कुराहरू मैले सुने र वास्तवमा हामीले त्यो सबै कुराहरू तपाईँको गरेर पनि हामी तपाईँको के छ भने नसक्ने अवस्थामा, अब जस्तै हाम्रो एन्जल स्कुलको राम सर, प्याप्सनको साथीले पनि भन्नुभयो, र हामी तपाईँको के छ भने फेलियर भएको अवस्था तपाईँको भएको छ। र फेलियर भएको कारणले गर्दाखेरि अहिले तपाईँको शिक्षा, अब तपाईँको निर्देशिका पनि अहिले आएको छ, र 5 वटा उपाय पनि करिब त्यो सबै कुराहरू पनि हामी वैशाखदेखि नै गरेको। सुरुमा तपाईँको रेसियो आउने बच्चाहरूको बिस्तारै रेसियो के हुन्छ त तपाईँको घट्दै जान्छ, र घट्दै जाने अवस्था भएको कारणले गर्दाखेरि हामी तपाईँको के छ भने फिजिकलै कि अब साथीहरूको कुरा आयो कि हामी यो सेसन
एकदम चुप लागेर नै बसौँ, वास्तवमा स्वाभाविक कुरा पनि हो। तर यो 20% बच्चा मात्र उपस्थित हुने र 80% बच्चा तपाईँको शिक्षाबाट वञ्चित हुने अथवा शिक्षाको तपाईँको अनलाइनमा जोइन नहुन सक्ने, अफलाइनमा जोइन नहुन सक्ने, यो तपाईँको जुन विधि माध्यम दिएको छ त्यो माध्यममा तपाईँको अब संलग्न हुन नसक्ने, त्यो त तपाईँको के छ भने त्यो 80% को लागि त हामी के छु भने जे भए पनि हामी गुनागार साबित हुन्छौँ 80% को लागि। 20% को लागि मात्र हामी पढाउने, 80% लाई हामी नपढाउने। अब यहाँ तपाईँको के छ भने वास्तवमा समस्या भनेको त कोभिडै हो। कोभिडबाट नै तपाईँको के छ भने यहाँ साथीहरूको पनि कुरा आयो, वास्तवमा गार्जियनको अभिभावकको अहिले तपाईँको फिजिकल क्लास खुले पनि अभिभावक पठाउने के ग्यारेन्टी छ भनेर मैले भने सर यसमा हेरौँ सर, अहिले हिडेन तपाईँको धेरै कम्प्युटर इन्स्टिट्युटहरू चलिराखेको छ सर। अहिले विगतकै कुरा तर उनीहरूले संक्रमण बढाउनका लागि गलत कुरा गरे अथवा त्यो जोखिम बढाए भन्दैमा हामी पनि त्यसै अनुसार अगाडि बढ्नु भएन नि। हेलो हजुर सुन्नुभयो सर कुरा, प्रश्न सुन्नुभयो? होइन अलिकति मतलब डिस्टर्ब भयो सर। हजुर एकचोटि सर रिपिट गरौँ। जस्तो कि तपाईले भन्नुभयो नि ट्युसन सेन्टरहरू चलिरहेका छन्, कोचिङ क्लासहरू भइरहेका छन्, अरूले गलत गर्यो भन्दैमा हामी पनि त्यही दिशामा बढेर संक्रमण बढाउनका लागि एउटा ऊ बन्नु भएन नि त, माध्यम बन्नु भएन नि त, त्यो गलत कदम उठाउनु भएन नि। हैन मैले एउटा इक्जाम्पल दिन खोजेको हो सर। त्यो इन्स्टिट्युटहरूबाट वास्तवमा के छ भने त्यहाँबाट कोभिड कम्युनिकेट भइराखेको छैन। स्कुलैबाट कोभिड कम्युनिकेसन कसरी हुन्छ हो कि हैन? अब साथीहरुको यो पनि कुरा आयो सर। म यहाँ सबै सहभागी अतिथिहरूलाई जानकारी गराउन चाहन्छु, आजको कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीको पनि उपस्थिति हुने बाचा हामीले पाएका थियौं, तर उहाँको स्वास्थ्य बिग्रिएको अथवा स्वास्थ्य अवस्था अहिले तत्काल ठीक नभएका कारण उहाँले अहिले कार्यक्रममा सहभागी हुन नसक्ने जानकारी हामीलाई गराउनु भएको छ। हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि आइसकेका छौं हैन। तपाईको फाइनल भर्डिक्ट के हो? तपाईको फाइनल मत के हो? फाइनल कुरा के हो? शिक्षाको अबको बाटो कसरी अगाडि बढ्नुपर्छ र समाधान के हो? चुनौतीका बारेमा कुरा गरिसक्यौं हामीले। म कुरा के राख्न चाहन्छु भने यहाँ तपाईको वास्तवमा हेर्नुस्, यहाँ नेपालकै कुरा गरौँ। वास्तवमा वीरगञ्जमा तपाईको दर्जनौं संख्यामा तपाईको हस्पिटलहरू छ, धेरै तपाईको डाक्टरहरू छ हो कि हैन? अब यो ठाउँमा विद्यालय नखुले, अब तपाईको भनौं न तपाईको पर्सा जिल्लामा धेरै ठाउँमा तपाईको अब सुन्न पाइराखेको छ तपाईको विद्यालय भौतिक रूपमा खोल्ने भनेर तपाईको अब कुराकानी आइराखेको छ। यही तपाईको अब न्युजहरुमा पनि हामी सुन्न पाइराखेका छौं। तपाईको बारा जिल्लामा अहिले भर्खर खुलेको स्कुलहरू छ, सिरा सप्तरीतिर खुलेको स्कुलहरू छ सर, तपाईको भौतिक रूपमा खुलेको स्थितिहरू छ सर। र वीरगञ्ज जस्तो महानगर जस्तो ठाउँमा जहाँ तपाईको सबै सेवा सुविधा भएको ठाउँमा हामी तपाईको भौतिक रूपमा तपाईको विद्यालय खुल्न नसक्ने स्थिति छ। र यो तपाईको के छ भने अब अरु तपाईको स्थानीय निकायमा तपाईको के छ भने विद्यालय खुल्ने, वीरगञ्ज जस्तो सबै सेवा सम्पन्न भएको ठाउँमा तपाईको विद्यालय नखुल्ने, यो तपाईको के छ भने पहिला वीरगञ्जबाट खुल्नु पर्यो सर भौतिक रूपमा, र त्यसपछि तपाईको अरु ठाउँबाट हेरेर तपाईको के छ भने भौतिक रूपमै जानु पर्यो। मेरो तपाईको पूर्ण धारणा हो। हुन्छ सर, म अब मनिष सरलाई सोध्न चाहन्छु। मनिष सर, हामीले चुनौतीहरूको बारेमा सबै कुरा गरिसकेका छौं हैन। विभिन्न वक्ताहरूले पनि आफ्नो कुरा राख्नुभयो, आफ्ना अनुभवहरू पनि सुनाउनु भयो र अपेक्षाहरू पनि उहाँले गर्दै हुनुहुन्थ्यो। यस्तो अवस्थामा यी सबै कुरा सुनिसके पश्चात तपाईको अन्तिम मत के छ? मेरो बुझाइ के छ भनेपछि सर, अहिले संस्थाहरूले आफ्नो शिक्षकलाई नै विश्वासमा लिन सकेको छैन। हामी अहिले फेल गर्नुको सबभन्दा ठुलो कारण के छ भनेपछि हामीलाई साँच्चीकै भन्दाखेरि हाम्रो शिक्षकको साथ छैन है। शिक्षकहरूले 6-6 महिनाबाट 8-8 महिनाबाट स्यालेरी नपाएको स्थिति छ। सञ्चालकसँग पैसा नभएको गाह्रो भएको स्थितिहरू क्लियर हो, तर भोलि पनि पाउने कि नपाउने भन्ने पनि कुराहरू एकदमै अन्यलमै छ। र हामीले त्यो कन्फिडेन्स हाम्रो आफ्नो टिचरहरूलाई दिन सकेको छैनौँ। जुन संस्थाले त्यो क्लियर गर्न सकेको छ, मसँग आज पैसा नभए पनि भोलि म लोनै लिएर भए पनि तपाईलाई दिउँला गरौँला भन्ने किसिमको संस्थाहरू
बिस्तारै बिस्तारै अनलाइन र उसमा उहाँहरू चाहिँ इफेक्टिभ हुँदै जानुभयो। जहाँ हामीले आफ्नो टिचरलाई आफ्नो विश्वासमा लिन सकेनौँ त्यो संस्थाहरू चल्न सकिरहेको छैन। सबभन्दा ठुलो कारण हामी अहिले फेल गर्नुको जुनसुकै मिडियमबाट पनि हामीले आफ्नो टिचरलाई आफ्नो हिसाबले क्लियर गर्नै सकेको छैन। हामीले पनि घुमाएर राखेको छौँ, भोलि दिन्छु कि दिँदैनौँ के गर्छौँ कसैलाई पनि थाहा छैन। त्यो टिचरले कुन हिसाबले पढाउँछ हजुर? हरेकजनाले 10-10 जनालाई 10-10 जनाले कन्भिन्स गर्दै गयो भने त्यो टिचरले भोलिको दिनमा चाहिँ अरू विद्यार्थीलाई पनि भन्छ नि कनेक्ट हुनुपर्छ। म त भन्छु कि अनलाइन भन्दा राम्रो पनि छैन। रेगुलर क्लासेस उसले एक दिन बिरामी भएर छुट्दाखेरि के हुन्थ्यो र? हामीले पढाउन सकेका थियौँ? पढाउन सकेको थिएन त्यो छुटेको विद्यार्थीलाई। तर आजको दिनमा अनलाइन क्लास गर्दाखेरि उसको क्लास छुटेको पनि छ भने उसले त्यो रेकर्डिङ पछि आफ्नो टाइममा गएर हेर्न सकिरहेको छ। त्योभन्दा इफेक्टिभ छ। अफलाइनभन्दा अनलाइन तपाईँलाई इफेक्टिभ छ। तर न हामीले विद्यार्थीलाई बुझाउन सकेको छौँ, न हामीले गार्जियनलाई बुझाउन सकेको छौँ, न सबभन्दा ठुलो कुरा हामीले टिचरलाई कन्फिडेन्समा लिन सकेको छौँ। हामीले टिचरलाई कन्फिडेन्समा लियौँ। टेक्नोलोजीदेखि लगायत सबै चिजमा चाहिँ सबै साथीभाइलाई एउटा संस्था होइन, हामी आफ्नो सबै साथीभाइलाई चाहिँ पोजिटिभ माइन्डसेटमा लैजाउँ। यो अझै पनि इफेक्टिभ गर्न सकिन्छ भन्नेमा मलाई कुनै पनि डाउट छैन। हुन्छ, अनलाइन क्लासलाई नै अहिलेको उत्तम विकल्पको रूपमा यहाँले लिनुभयो होइन त? हजुर। हस् सर, अब म सोध्न चाहन्छु सञ्चारकर्मी अभिभावक स्वयं आफै पनि हुनुहुन्छ हामीसँग, ओम प्रकाश सर हुनुहुन्छ। ओम प्रकाश सर। हजुर अशोकजी। अब सबै सहभागी वक्ताको कुरा सुनिसके पश्चात यहाँ कमेन्टमा पनि आइरहेको छ फेरि सबै अभिभावक यस्ता किसिमका फ्यासिलिटिजहरू लिन उपलब्ध आफ्ना बालबालिकालाई उपलब्ध गराउन नसक्ने स्थितिका छन्। पैसा तिर्नेले मात्रै शिक्षाको यो पहुँच अथवा यो वैकल्पिक सिकाइमा समेटिने अनि नतिर्न नसक्नेले अवस्था नहुने नसक्ने भन्ने पनि कुरा आएको छ। केही वक्ताहरूको भनाइ के आयो भने ट्रायलकै रूपमा एउटा प्रयोग गरौँ हामी, पहिला सिनियर कक्षाहरू सञ्चालन गरेर भौतिक रूपमा सुरु गरौँ भन्ने कुरा पनि आयो। र मनिष सरको कुरो चाहिँ अहिले तत्कालका लागि चाहिँ यो अनलाइन कक्षा नै उत्तम विकल्प भन्ने कुरो आयो। तपाईँको फाइनल नोट के हो? मैले सबै सहभागी साथीहरूको कुरा सुने र मेरो पनि आफ्नो धारणा भयो होइन। यो शैक्षिक वर्ष खेर फाल्नु हुँदैन, शैक्षिक वर्ष खेर फाल्नु हुँदैन भनिराख्दाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने त भन्दाखेरि यहाँ दुईवटा कुरा आयो। एउटा अनलाइनबाट गर्ने या भौतिक रूपमा गर्ने। अनलाइनबाट गर्ने हो भने त्यो त्यति प्रभावकारी भइरहेको छैन। भौतिक रूपमा गर्ने हो भने सुरक्षित हिसाबले बालबालिकाले शिक्षा लिन सक्छन् कि सक्दैनन् भन्ने आशंका छ। यसमा मलाई लाग्छ अहिले सबै सर्भाइभ गर्ने अवस्थामा यो सिकाइ र त्यो सिकेको कुरा परीक्षण गर्ने जुन पद्धति छ त्यो पद्धति नै परिवर्तन गर्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि कुन पद्धतिमा? यहाँले मूल्याङ्कनको कुरो उठाउनु भयो। जस्तो हामीले अहिले तत्काल विद्यालयमा भौतिक रूपमै सञ्चालन गर्न सक्ने अवस्था छैन भनेदेखि अनलाइनबाट जुन भइरहेको छ ठिक छ। अन्य विकल्प पनि होला तर प्रभावकारिताका कुराहरू छन् फेरि त्यसमा। त्यस कारणले जस्तो हामीले अनलाइनबाट क्लास लियौँ भने त्यसको मलाई लाग्छ जुन अहिलेको जुन सिलेबस होला, कन्टेन्ट होला नि, त्यो कन्टेन्ट त्यो योग्य छ कि छैन। त्यसरी हामीले विधि फेरिरहँदाखेरि त्यसको परीक्षण गर्ने विधिको विकल्पका बारेमा पनि सोच्नुपर्छ। त्यो बारेमा सोचिएको छ जस्तो मलाई लाग्दैन। अहिले विकल्प भनिएको छ जस्तो अनलाइनबाट सम्भव छैन, फेरि हामी भौतिक रूपमा जाउँ। तर त्यसको लागि हाम्रो तयारी के छ त? तयारीको अवस्था त केही पनि देखिएन। छलफलको क्रममा पनि धेरै कुराहरू आए। अब सबै अन्यल छ, उसले सरकारले गरिदिएन। अब सरकारी मान्छे त सरकारको प्रतिनिधि अथवा जो सरकारको प्रमुख हुनुहुन्छ, अब उहाँलाई तपाईँले ल्याउने पनि कोसिस गर्नुभएको थियो तर सफल हुनु भएन, उहाँ आउनु भएन। समस्या तपाईँले भन्नुभयो होइन, उहाँ भइदिएको भए उहाँको कुराहरू पनि सुनिन्थ्यो होला, उहाँले के तयारी गर्नुभएको छ। तर सरसर्ती हामीले बाहिरबाट जे बुझेका छौँ, जे हेरेका छौँ, त्यो अहिलेको अवस्थालाई कसरी निकास दिन सकिन्छ भन्ने सन्दर्भमा पर्याप्त छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो विकल्प र भौतिक कक्षाको नाममा शिक्षा बालबालिका र बालबालिका गर्नु हुँदैन। पढाइको मात्रै विकल्प खोजेर हुँदैन कि पढाइको परीक्षणको पनि विकल्प सोच्नुपर्छ। यसरी
यो शैक्षिक सत्र फेर फाल्नु हुन्छ भन्ने पक्षमा कसैले भन्नु छोड जे हुन्छ जस्तो पढाइको परीक्षणको जुन कुरा उठाउनु भयो नि, तपाईँ के सुझाव दिनुहुन्छ त्यसका लागि चाहिँ? अब जस्तो हामीले एक दुईवटा उदाहरण चाहिँ निकट विगतमै पनि छन् कि जस्तो हामीले कसरी गर्यौँ विद्यार्थीहरू सहभागी हुन सकेनन्। त्यसै गरी 11-12 को विषयमा पनि त्यही कुराहरू आइरहेका छन्। 12 मा पनि कुन विकल्पबाट कसरी गर्ने भन्ने कुराहरू छन्। जब हामीले कोर्स कन्टेन्ट नै त्यो हिसाबले कम्प्लिटली दिन सकिरहेका छैनौँ भने परीक्षणको तरिका पनि त्यो अनुसार हामीले अपडेट गर्नुपर्छ कि सहज रूपमा कसरी त्यो सिकेको कुराहरूलाई जब हामीले अनलाइनबाटै क्लास सञ्चालन गरिरहेका छौँ भने अब अनलाइनबाट सञ्चालन गरेको क्लासको भरमा विद्यार्थीले के सिकेको होला त्यो सिकाइको एउटा आधारमा मूल्याङ्कनको विधि पनि तयार गर्नुपर्छ। त्यसका विभिन्न मोडालिटी हुन सक्छन्। त्यसमा अब राज्यले गृह कार्य गर्ला, त्यसमा अब शिक्षण संस्थाहरू होलान्, शिक्षाका मतलब सरकार राख्ने विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले सुझाव दिनु होला। मेरो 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 सुझाव भनेको चाहिँ विधि परिवर्तन गरेर सहज रूपमा जस्तो अनलाइनबाट हुने सिकाइ भनेको सीमित हुन्छ। सीमित छ भने त्यो परीक्षणको कन्टेन्ट पनि त्यही हिसाबले सीमित गरेर भए पनि समयलाई खेर फाल्नु हुँदैन भन्ने मेरो आग्रह हो। हस् ओमप्रकाश सर, यहाँको धारणाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म रामराज सरलाई सोध्छु, अब भौतिक रूपमा अहिले तत्कालै विद्यालय सञ्चालन गर्ने स्थिति पनि छैन, अथवा यदि चलाइहाल्यौँ भने पनि अभिभावकले बालबालिका विद्यालय पठाउने अवस्था छैन भन्ने कुरा पनि आयो। अनलाइन प्रभावकारी रूपमा सञ्चालन हुन सकिरहेको छैन, विभिन्न बाधा अड्चन छन् र बन्दै भएको कुरा पनि तपाईँले सुनाउनु भयो। अब के गर्ने त? विद्यार्थीलाई नपढाउने, यो शैक्षिक सत्र त्यसै खेर जान दिने? हजुर सर, अनम्युट गरेर बोल्नु होला। रामराज सरलाई मैले प्रश्न गरेँ, सवाल गरेँ। हजुर सुनिरहनु भएको छ सर? हजुर सुनिरहनु भएको छ? उहाँसँग कम्युनिकेसन भइरहेको छैन। म आलोक सरलाई नै यही प्रश्न राख्न चाहन्छु। आलोक सर। हजुर सर। सर आउनुभयो। हजुर आलोक सर, मैले रोकेँ तपाईँलाई। रामराज सर आउनुभयो। अब कसरी गर्ने त? लास्टमा के उपाय हुन सक्छ? कसरी यो शैक्षिक सत्र पनि खेर नजाओस्, संक्रमणको जोखिम पनि नरहोस् भनेर कसरी अब अगाडि बढ्ने त? अब म हजुरको यो प्रश्नको गर्दै गर्दाखेरि मनिष सरको एउटा कुरामा सम्बन्धी एउटा सानो कुरा म राख्न चाहन्छु। यो शिक्षकहरूलाई कन्फिडेन्टमा नराखेको भन्ने कुराको विषयमा चाहिँ अब कि जुन स्कुल कलेजहरूले चाहिँ अनलाइन पढाइराखेको छ, उहाँहरूले चाहिँ पक्कै पनि आफ्नो टिचरहरूलाई चाहिँ कन्फिडेन्टमा लिएरै उहाँहरूसँग समझदारी गरेरै चाहिँ स्कुल चलाएको छ। तर तपाईँको विद्यार्थीको पार्टिसिपेसन नभएपछि, विद्यार्थीको उपस्थिति नै नभएपछि त्यो शिक्षकले एक्लै अनलाइन क्लासमा कसरी चलाउँछ? मैले उहाँले 8, 9, 10 भन्दा माथिको बच्चाहरूलाई मात्रै लिएर कुरा गरेर भएन। त्योभन्दा तलको बच्चाहरूको पनि सिकाइको कुरा, त्यसको पनि उसको पनि सेसनको कुराको, उसको पनि वर्ष खेर नजाने कुरा हामीले ध्यान दिनुपर्छ। तपाईँको 11, 12 को सबै बच्चाहरूको हातमा आजको दिनमा मोबाइल छ, एक्सेस छ। गभर्मेन्टले चाहिँ तपाईँको अनलाइनको लागि सिमै उपलब्ध गराएको छ। र पनि त के अरे उहाँको के अरे उपस्थिति 80%, 90%, 100% जान सकिएको छैन। त्यसकारण म के भन्छु भने सबै कुरा शिक्षक पनि राजी छ पढाउन, तर विद्यार्थीको उपस्थिति नै भएन भने उसले आफ्नो मोबाइलमा एक्लै बोर्डमा पढाएर मात्रै कति दिन पढाउन सक्छ र? त्यसकारण त्यो कुरा मात्रै होइन, हामीले अनलाइन क्लासलाई नराम्रो भने होइन। अनलाइन क्लास एकदमै राम्रो, उत्साहित भएर हामीले सञ्चालन गरेको, अझ पनि कलेजहरूले सुरु गरेकै छ, केही स्कुलहरूले 8, 9, 10 गरेकै छ। र त्यसमा कसैको पनि
आजको दिनमा ठुला स्कुल जसमा चाहिँ एउटै क्लासमा 400 विद्यार्थी भएका स्कुल छ उसको पनि 10% भन्दा बढी उपस्थिति छैन बच्चाको। भने अनलाइन क्लासलाई अनिवार्य गर्दै जाउँ त्यो बिस्तारै हुन्छ, एकैचोटि हुँदैन। तर हामीले चाहिँ भौतिक रूपमै कक्षा सञ्चालन गर्नुपर्छ। आजको दिनमा तपाईँको ग्रिन जोनमा हामी गइसकेको अवस्था छ, सबैले भनिसक्यो। किनकि कोभिडको पेसेन्टहरू एकदमै न्यून छ, पेसेन्ट के अरे सस्पेक्टेड पेसेन्टहरू देखिएको छैन। म आफै हस्पिटल सञ्चालक, आजको दिनमा एकजना पनि सस्पेक्टेड पेसेन्टहरू देखिएको छैन मेरै अस्पतालमा पनि। मेरो मात्र होइन, त्यो त टेस्ट नभएर हो नि राम सर, टेस्टै कहाँ सकेको छ। होइन सरले टेस्टको कुरा गर्नुभयो, तर टेस्ट कस्तोलाई मान्छेलाई गर्ने त? जो सस्पेक्टेड छ उसलाई गर्ने, जो कोभिड पेसेन्टको चाहिँ कन्ट्याक्टमा आएको छ उसलाई गर्ने। कोभिड पेसेन्टको कन्ट्याक्टमा आएको पनि त्यस्ता छैनन्, जो सस्पेक्टेड पनि छैन। जुन आजभन्दा 1 महिना अगाडि विभिन्न हस्पिटलहरूमा सस्पेक्टेड यति धेरै आउँथे, हामीले प्रत्येक हस्पिटलले आइसोलेसन बेडै बनाएर राखेको छ। मैले पनि आफ्नो हस्पिटलमा 10वटा बेड आइसोलेसन बनाएर राखेको छु। तर 1 महिनादेखि मैले आफ्नो त्यो बेड आइसोलेसन बेडमा एकजना हैन। तपाईले भनेको त्यो कुरोमा संक्रमण घटेको छ, न्यून भएको छ, संक्रमणको दर घटेको झरेको भन्ने कुरामा त लोकल एडमिनिस्ट्रेसन नै कन्फिडेन्स छैन, कसरी तपाई भनिरहनु भएको छ? होइन, लोकल एडमिनिस्ट्रेसन कन्फिडेन्स छैन भन्दै गर्दाखेरि तपाईको म हस्पिटल सञ्चालक, मका सस्पेक्टेड पेसेन्ट एउटा पनि आएको छैन। आज धेरै दिन भइसक्यो। मेरो मात्र होइन, म यो तपाईको हस्पिटल एसोसिएसनको प्रदेश अध्यक्ष भएको हिसाबले म सबै हस्पिटलसँग कन्ट्याक्टमा छु। तपाईको कोभिड हस्पिटलै बन्द गर्नुपर्ने स्थिति आइसक्यो भनेपछि पेसेन्ट घटेको छ। अर्को कुरा, हामी चुप लाएर त बसेका छैनौँ। स्कुल सञ्चालक हामी पनि हौ, हामीलाई पनि स्कुलको आफ्ना बच्चाहरूको माया छ। हाम्रो बच्चाको सेसन खेर नजाओस् भनेर चाहिँ हामी पनि लागि परेका छौँ। हामीले डे टु डे कन्टिन्यू स्कुलका विद्यार्थीका अभिभावकहरूसँग हामीले कुरा गरिरहेका छौँ। उहाँहरूको पनि भनाइ के छ भने स्कुल कहिले खुल्छ, छिटो खोल्नुहोस् स्कुल, अब के को डर छ? उहाँहरू बच्चाहरू घरमा के डिस्टेन्स मेन्टेन गरेर घरभित्रै बसेका छ त? बजारमा हेर्नुहोस् एकदम नर्मल देखिया छ। बजारमा अभिभावकले डिस्टेन्स मेन्टेन गरेर बजारमा खरिदारी गर्न सकेका छ त? छैन। त्यसकारण नर्मल भइसक्यो। फेरि 3 महिना 4 महिनापछि बढ्न पनि सक्छ। तर हामीले अहिले यो अवस्थामा हामीले यदि भौतिक रूपमा क्लास सञ्चालन नगर्ने हो भने हामी फेरि 3-4 महिना 5 महिनापछि फेरि यदि संख्या बढेको अवस्थामा फेरि हाम्रो 1 सालै बर्बाद हुन्छ। हुन्छ सर, यहाँको फाइनल मत यो रह्यो। सानो कुरा यो राख्न चाहन्छु। जस्तै तपाईको सेसन स्कुललाई 2 सेसनमा चलाउने, 2 शिफ्टमा चलाउने, के अरे तपाईको 9-10 लाई चाहिँ अनलाइनबाटै चलाउने, त्योभन्दा तलका बच्चाहरूलाई चाहिँ भौतिक रूपमा चलाउने, दिनमा 3-4 मात्रै पिरियड पढाउने, डे ग्याप गर्ने, तपाईको थर्मल गनको प्रयोग गर्ने, के अरे मास्कको प्रयोग गर्ने, फेस सिलको प्रयोग गर्ने जस्ता कुराहरू अपनाएर हामीले चाहिँ आजको दिनमा भौतिक रूपमै क्लास चलाउनु पर्छ। आजको दिनमा कोभिडको पेसेन्ट घटेकै हो। त्यसकारण हामी यसमा चाहिँ अहिलेको अवस्थामा चुक हुनुहुन्न। हामीले भौतिक रूपमा क्लास चलाउनै पर्छ। र तपाईको अर्को कुरा म के पनि थप्न चाहन्छु भने तपाईको कोभिड पोजिटिभ तपाईको जो दीर्घ रोगी छन्, जो चाहिँ के अरे कोभिडसँग टचमा भएको एकदम नजदिकीबाट एकदम कन्ट्याक्टमा आएका छन् या 60 भन्दा माथिका उमेरका छन्, उनीहरूलाई चाहिँ गाह्रो, बच्चाहरूलाई गाह्रो देखिएको छैन। त्यसकारण बच्चाहरू घरमा पनि छैनन्, बच्चाहरू घरमा रुमभित्र पनि छैनन्, बच्चाहरू फिल्डमै छन्, साथीहरूसँगै छन्, घुमिरहेछन्, फिरिरहेछन्। बच्चाहरू आज गार्जियनले, अभिभावकले चाहिँ मैले के पाएको छु भने अभिभावकले घरमा भन्दा पनि बढी सुरक्षित स्कुलमा महसुस गरेछ। त्यसकारण हामीले एउटा बेन्चमा एउटा विद्यार्थी राखेर होस्, डिस्टेन्स मेन्टेन गरेर होस्, जसरी पनि भौतिक रूपमा स्कुल सञ्चालन गर्नै पर्छ भन्ने मेरो तर्क छ। हुन्छ सर, थ्याङ्क यू। म अब विनोद सरलाई सोध्न चाहन्छु। जस्तो कि विनोद सर, अनलाइनको कुरा गरिरहँदा नि हामीले ससाना बालबालिकाहरूलाई फेरि धेरै समयसम्म यो स्क्रिनको अगाडि राख्न हुँदैन भन्ने कुरा पनि आइरहेको छ। स्वास्थ्यविदको कुरो त्यो रहन्छ र अनलाइन क्लासबाट 4-5 घण्टासम्म अब डाटा लिएर अथवा इन्टरनेटबाटै कक्षा त्यसरी सञ्चालन गर्दा, एकोहोरो रूपमा सञ्चालन गर्दा स्वास्थ्यमा असर पर्न सक्ने कुरा आउँछ। अनि हाम्रा विषय
वस्तुहरू पनि धेरै छन् विद्यालय तहमा पढाउनु पर्ने, त्यस हिसाबले पनि कोर्स समेटिन सक्छ त र भौतिक रूपमा सञ्चालन गर्न सक्ने अवस्था हो कि होइन? हामीले तपाईँको मत के छ यसमा, अन्तिम मत? हेर्नुहोस्, मैले अघि पनि भने क्राइसिस म्यानेजमेन्टको लागि अहिले जुन हामी अनलाइन क्लासेस चलाइरहेछौँ यो ठिक छ, तर यसबाट अनुभव के प्राप्त भयो भने विद्यार्थीको पार्टिसिपेसन कम भइरहेछ। किन कम भइरहेछ मैले तपाईँलाई भनिसकेँ, त्यो दोहोऱ्याएर समय बर्बाद गर्नु मात्रै हुन्छ। सबै इन्टरनेसनल एजेन्सीहरूले के भनिरहेछ भने नेपालको लागि अक्टोबर इज द पिक सिजन। अक्टोबर भन्ने बित्तिकै तपाईँको दसैँ पर्छ। दसैँदेखि लिएर छठसम्म तपाईँको नेपालको तराईमा कहीँ पनि कुनै पनि वर्ष कक्षा सञ्चालन हुँदैन। दसैँको लागि बिदा भयो भने छठसम्म स्कुल बन्द हुन्छ। र त्यो पिरियडसम्ममा अक्टोबर अलमोस्ट तपाईँको सिद्धिन लागिसकेको हुनाले नेसनल रूपमा, राष्ट्रिय रूपमा पनि ट्रेन्ड एनालिसिसले हाम्रो ग्राफ चाहिँ तल डाउन गइरहेको छ भने भौतिक रूपमा हामीले कक्षा सञ्चालनमा जानै पर्छ, त्यसको विकल्प छैन। अनलाइन क्लासेस राम्रो विकल्प हो, तर एक्सेप्टेबिलिटी कम छ। जहाँसम्म रामजीले चाहिँ कोभिडको कुरा उठाउनु भयो, कोभिडको कुरामा मास्कको कुरा पनि उहाँले गर्नुभयो। म पनि अलिकति चाहिँ यही क्षेत्रसँग केही दिन सम्बन्धित रहेकोले भनौँ, त्यो मास्क चाहिँ हामीले त्यो देखाएको मात्रै हो। साइन्टिफिकली हामीले लगाएको मास्क चाहिँ त्यसले भाइरस छेक्दैन, त्यसले धुलो छेक्छ। अन्तिम सर मत राखिदिनु होला। म तपाईँकै उसमा आउँदैछु। त्यस कारणले गर्दाखेरि त्यो रिस्कमा अहिले बच्चाहरू नेपालमा सुरक्षित छन् भन्दैमा उनीहरूलाई रिस्कमा उल्नु ठिक हुँदैन। छठसम्म हामी पर्खेर हेरौँ, छठपछिको ट्रेन्ड एनालिसिस गरेर भनेपछि अहिले जुन विकल्पमा हामी छौँ त्यही विकल्पलाई कन्टिन्यू दिउँ र छठपछि हेरेर स्थिति हेरेर भौतिक रूपमा विद्यालय अथवा शैक्षिक संस्था खोल्ने नखोल्ने कुरा गरौँ भन्ने कुरा यहाँ निर्णयको निर्णय बच्चाहरूलाई चाहिँ जोखिममा झोक्नु उचित छैन। को संक्रमित छ छैन थाहा छैन। हस् सर, थ्याङ्क यू। म आलोक सरलाई अब अन्तिममा आफ्नो मत राख्न, जवाफ दिनको लागि अनुरोध गर्छु। यदि अनलाइन कक्षालाई निरन्तरता दिइराख्यौँ भने पनि हामीले त्यस माध्यमबाट कोर्सलाई अघि बढाउन सक्ने स्थिति छ कि छैन? भौतिक रूपमा यदि खोलिहाल्यौँ भने पनि अब बाँकी समयमा यो 1 वर्षमा एउटा विद्यार्थीले जति सिकाइ गर्नुपर्ने हो त्यो सिकाइलाई समेट्न सकिन्छ फेरि? हजुर आलोक सर, अनम्युट गरेर भन्नु होला। हजुर तपाईँहरूको तपाईँको कुरा मैले सुने होइन। अब हेर्नुहोस्, यो हाम्रो प्याप्सन वीरगञ्ज अथवा प्याप्सन पर्साको मेन लक्ष्य अहिलेको समयमा के स्पष्ट नीति छ भने हामी भौतिकतर्फ विद्यालय खोलाउने भनेर पुरा प्रयासमा र भौतिकतिर हामी जाने हाम्रो पहिलो निर्णय हो। तर जुन यो 5 महिना 6 महिना जुन पढाइ बर्बाद भयो नि अहिले, यो हामीले पहिलादेखि आइटी को सँग प्रयोगको यदि हामीले गरेको भए आज हाम्रो यो 5 महिना वैशाखदेखि तपाईँको भदौ खेर जाँदैन थियो। यो पनि हाम्रो धारणा छ भने हामी भौतिक स्कुल खुलाउनेमा हाम्रो पहिलो निर्णय हो। र सेकेन्ड भने हामीले आफ्नो ब्याकअप पनि रेडी गरिरहेछौँ कि भोलिको दिनमा अनलाइन होस्, टीबाट जेमा पनि होस्, यदि विद्यालय खुलेन भने हामी त्यसलाई अगाडि बढाएर शैक्षिक सत्र 70% सरकारले सक्याउन भनेको छ। त्यो 70% हामी सक्याउँछौँ भनेर हामीले बनाएको। तर अब तपाईहरुले प्राथमिकता भौतिक रूपमा विद्यालय खोल्ने कुरालाई दिइराख्नु भएको छ। मैले प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गर्दाखेरि उहाँको स्पष्ट धारणा के आयो भने संघीय सरकारले अहिले जे कुरामा प्रतिबन्ध लगाएको छ त्यो अहिले खोल्ने कुनै चान्स छैन, कुनै अवस्था छैन, प्रष्ट रूपमा भनिसक्नु भएको छ। हामीले बुझेको अनुसार कस्तो छ अशोक सर भने सरकारले 1 गते पछि तपाईको यातायातहरू खुला गरेको छ हैन। र यो खुला गरेपछि सरकारले 10 देखि 15 दिन वाच गर्ने हो कि संक्रमणको अवस्था के छ। यदि संक्रमण बढ्यो भने हुन सक्छ
फेरि लकडाउनमै जाने होला मेबी, आजको न्युज अनुसार त्यस्तै सुन्न पाइयो मैले केही न्युजहरूमा। र यदि संक्रमण तपाईँको हजुर हजुर 15 गतेसम्म यदि संक्रमण बढेन भने हामीले पनि आशा छ कि सरकारले भौतिक रूपमै खोल्ने हो, तर हामीले जुन आफ्नो गर्ने काम हो हामीले भौतिक रूपमा खोलाउनको लागि हाम्रो प्याप्सनले एन्ड प्याप्सनसँग निरन्तर प्रयास गर्ने हो। तर पनि आफ्नो ब्याकअप जुन छ आइटीसँग अथवा विभिन्न वैकल्पिक शिक्षासँग त्यसलाई पनि हामीले स्ट्रङ बनाउँछौँ कि भोलिको दिनमा आज भौतिक विद्यालय खुले पनि भोलिको दिनमा त्यस्तो अवस्था आयो भने कमसेकम सम्पूर्ण विद्यालयहरू त्यो अवस्थामा गएर पनि विद्यालय सञ्चालन गरेर कोर्स तपाईको बच्चाको नछुटो भने अघि तपाईले नै भने अनुसार जस्तो ट्रेन्ड पार्नको लागि त्यो किसिमको समय भएन, हाम्रो म्यान पावरलाई ट्रेन्ड पार्न सकिएन भन्ने कुरा पनि गर्नुभएको थियो। विनोद सरले अघि एउटा सर्वेक्षणको आधारमा एउटा कुरा उठाउनु भयो, एनालाइसिसको आधारमा कि अक्टोबर चाहिँ यो एसियन देशहरूको लागि चाहिँ पिक आवर रहेको छ भन्ने कुरा। यसरी हेर्दा छठसम्मको समय पर्खिने हेर्ने कुरा पनि आएको छ। तबसम्म त म्यान पावरलाई ट्रेन्ड बनाएर अनलाइनलाई नै प्रभावकारी बनाउन सकिन्छ होला नि, अभिभावकहरूलाई पनि त्यसै अनुसार कन्भिन्स गरेर। मैले तपाईँले पहिले भने असोज 1 गतेदेखि नै हाम्रो प्याप्सनमा सम्पूर्ण विद्यालयले अनलाइन कक्षाहरू र अरू वैकल्पिकतिर गइरहेको छ र ट्रेन गराउने चलन भइरहेछ। त हामीले आफ्नो यो ब्याकअप रेडी गरेको कि भोलिको दिनमा यस्ता समस्या पुनः आयो भने त्यो बेला विद्यालय बन्द नगरेर हामीले अर्को वैकल्पिक कुरामा जाउँ। तर हाम्रो प्रमुख 1 नम्बर भनेपछि विद्यालय भौतिक रूपले खुल्नुपर्छ, किन विभिन्न जिल्लाहरूमा पनि न्युजहरू सुन्न पाइरहेछ। बिरगञ्ज छोडेर तपाईँ 12 जिल्ला जानुहुन्छ भने तपाईँ कोभिड पनि छ भने तपाईँलाई थाहा पनि लाग्दैन। इभन तपाईँ कलैया जानु अहिले 8 बजे रातिसम्म पसल खुल्छ, बिरगञ्ज मात्र 4 बजेसम्म खुल्छ। त्यो कुरा गर्दाखेरि सर धेरै कुराहरू आउँछ। तर मैले दुईटा तपाईले स्ट्यान्ड आफ्नो स्टेट भने हाम्रो प्याप्सनको पहिलो भौतिक रूपमा विद्यालय कसरी खोलाउने त्यो हामीले पुरा पहल गर्दैछौँ। तर हामीले आफ्नो ब्याकअप पनि बनाउँदैछौँ कि यदि त्यसो भएन भने चाहे भोलि त्यस्तो भयो भने हामीले ब्याकअप प्लान पनि हामीले त्यहाँ युज गर्नेछौँ। हुन्छ, ज्ञान प्रसार र डाइनामिकको सहकार्यमा आजको यो विशेष सवाल जवाफ रहेको थियो। शिक्षाको अबको बाटो के, वैकल्पिक शिक्षाका चुनौती र समाधान के सन्दर्भमा हामीले विशेष एउटा बहस राख्यौं। हुन त यसमा मेयर साहेबको पनि सहभागिता भएको भए अझ छलफल चाहिँ एउटा छलफलबाट निष्कर्ष निस्किने अवस्था थियो। तथापि यहाँहरू सबै शैक्षिक संस्थासँग सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ। आजको यो बहसबाट निस्किएको चुनौतीका कुराहरू हैन, चुनौतीमा चाहिँ विभिन्न सरकारवालाहरूले खेल्नुपर्ने भूमिका र हुन सक्ने समाधानको बारेमा हामीले आज छलफल गर्यौं। पक्कै पनि यो छलफलको आधारमा तपाईहरूले स्थानीय निकाय स्थानीय प्रशासनसँग सहकार्य गरेर वैकल्पिक माध्यममा विद्यार्थीको सहभागिता कसरी बढाउन सकिन्छ र विभिन्न एनालाइसिस र विश्लेषणको आधारमा भौतिक रूपमा विद्यालय खोल्नका लागि तपाईहरूले प्रयास गर्नुहोला भन्ने अपेक्षा मैले लिएको छु। कार्यक्रम सवाल जवाफमा सहभागी भइदिनु भएकोमा तपाईँ सम्पूर्ण अतिथिहरूलाई एकमुष्ट रूपमा म रेडियो सान्वीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। फेरि अन्य दिनमा अन्य एउटा इस्युमा हामी सवाल जवाफको यो विशेष श्रृङ्खला लिएर उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।